दर्शकवृन्द, नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताका लागि जनताको शासन भनियो, तर जनताले न्याय नपाएर आज पनि न्यायको ढोका ढकढक्याउँदै हिँड्नु परेको छ। हामी ठुल्ठुला कुरा गर्छौँ तर आफ्नै जनतालाई न्याय दिन सकेका छैनौँ। यही हो त गणतन्त्र, यही हो लोकतन्त्र, यही हो राजा फालेर ल्याएको व्यवस्था। आज कसैको काहीँ सुरक्षा छैन र कसैले कसैलाई मारे पनि सजाय पाउने अवस्था छैन। यस्तै एउटा उदाहरण 19 वर्ष अगाडि गोरखा फुजेलका कृष्णप्रसाद अधिकारीको चितवनमा हत्या भयो। उनको परिवार उनको न्यायका लागि भिख माग्दै हिँड्यो, न्यायको भिख, छोराको न्यायको भिख माग्दा माग्दै बाउले ज्यान गुमाउनु पर्यो। आज पनि वर्षौँदेखि टिचिङ अस्पतालमा बुवा नन्दप्रसाद अधिकारीको लास सद्गत नभएर त्यहीँ राखिएको छ। आमा गङ्गामाया अधिकारी वीर अस्पतालको छिडीमा न्यायका भिख मागेर बसिरहेको वर्षौँ भयो। दाई नूरप्रसाद अधिकारी न्यायको भिख माग्दै सञ्चार कर्मदेखि लिएर सारा अड्डा अदालतसम्म धाएको धाई छन्, तर कसैले सुन्दैन। कहाँ कहाँ पुगे, को कसलाई भेटे, कहाँ अड्गिएको छ, किन यस्तो भएको छ? 20 वर्ष हुन थालिसक्यो, एउटा जन्मेको बच्चा पनि बिहे गरेर घरबार गरेर बच्चा जन्माउने बेला भइसक्यो, तर न्याय पाएको अवस्था छैन। किन यस्तो भइरहेको छ? यही विषयमा केन्द्रित भएर आज हामी उनै माओवादी पीडित द्वन्द्व पीडित नूरप्रसाद अधिकारीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा नूरप्रसाद अधिकारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, नमस्कार। धेरै पटक स्वागत गरियो, धेरै पटक कुराकानी गरियो। तपाईँ न्यायका लागि भिख माग्दै हिँडिरहनु भएको छ, तपाईँको परिवार भिख माग्दै हिँडिरहेको छ। मैले पृष्ठभूमिमा पनि भने देशमा लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ, तर न्याय हराएको वर्षौँ दिन भइसक्यो। यहाँहरूले हराएको न्याय पाउनु भएको छैन। कहाँ अड्किएको छ, के भएको छ, कहाँनिर ब्रेक लागेको छ? किन यहाँलाई न्याय दिनका लागि न्यायालय अथवा कार्यपालिका व्यवस्थापिका कहीँबाट पनि पहल हुँदैन? खास भएको छ कि मैले यहाँबाट सुरु गरेँ? हेर्नुहोस्, अब यो मैले तपाईँको च्यानलबाट देश र देशवासीलाई धेरै पटक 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 भन्दै आएको छु। अब सबैले देख्नु भएकै छ, जस्तै मैले लुकाइरहनु पर्ने विषय होइन, सबैले देख्नु भएको छ नि। अब यो के रहेछ त भन्दा, अब हेर्नुहोस् है, अब म अहिले 40 वर्षको भएँ, 18 वर्षको उमेरमा यो समस्या भयो। 18 वर्षको उमेरमा समस्या हुँदाखेरिमा अब यो समय जुन न्यायको लागि खोज्दै पहिला त सबै नेताहरू सबै देशका सबै निकायहरूमा गयो, पीडा भए पनि हाँसेर हजुर नमस्कार मलाई यस्तो पर्यो भनेर उनीहरू कहाँ गएर चाहिँ गुनासो राखिन्थ्यो। तर यस्तो रहेछ, हेर्नुहोस्, म त चोरै चोरहरू कहाँ, अपराधीहरू कहाँ, डाँकाहरू कहाँ को न्याय माग्न गएको रहेछु, झन् उनीहरूले मलाई सिद्ध्याइदिए, झन् नष्ट गरिदिए। र मैले यो प्रसङ्गमा भन्नै पर्छ, अब माओवादी जनयुद्ध नै हाम्रो लागि अभिशाप भयो, जसले 52 सालमा सुरु भएको जनयुद्धमा म 8-10 वर्षको थिएँ। मैले के जनयुद्ध बुझ्थेँ र प्रचण्ड बाबुरामहरू यी ज्यानमाराहरू त्यति बेला 40-45 वर्षका थिए, यिनीहरूले देश र जनताको लागि के, देश र जनताको लागि भनेर युद्ध गरेका भए यो अवस्था हुँदैन थियो होला। त्यसैले यो बौद्धले, जब म भन्छु यो बौद्धले, यो गणतन्त्रीहरू आए, यिनीहरू सबै चोरहरू रहेछन्। र यो जनयुद्ध भनेर माओवादीले भन्दै गर्छ, म यो माओवादीको जनयुद्धलाई मैले अहिले जुन म त गोर्खामा जन्मे हो नि, म घुमेको ठाउँ यही गोर्खा, काठमाडौँ, चितवन, पोखरा हो। हेर्नुहोस्, मैले धेरै बाहिरको जिल्लाहरू पनि त्यति घुम्न पाएको छैन। र यो समयमा मैले जे देखेँ नि, यो जनयुद्ध भनेको म समग्र माओवादीका साथीहरू जुन छन् मलाई चिन्ने नचिन्ने सबैले चिन्दैन, कतिले चिन्छन्, ती सबैलाई भन्छन् कि यो माओवादी जनयुद्ध भनेको बलात्कारीहरूको युद्ध रहेछ, ज्यान माराहरूको युद्ध रहेछ, भ्रष्टाचारीहरूको युद्ध रहेछ, ठगहरूको युद्ध रहेछ, माफियाहरू, तस्करहरू, जडियाहरू, गजडीहरू, यी कामै नलाग्ने पातकीहरू, यस्ता अपराधीहरूले गरेको युद्ध रहेछ, जसका कारणले गर्दा यस्तो भयो। र म तपाईँहरूलाई, समाज कस्तो हुन्छ, अब म त धेरै टाढा किन जाने, अहिले भाइ मारेको 19 वर्ष पुगेर 20 वर्ष लाग्यो, गोर्खा, चितवन, काठमाडौँ, यही त मेरो छिमेकी जिल्ला र न्यायको लागि क्या राजधानी हो, गोर्खा मेरो जिल्ला, काठमाडौँ यो, त्यहाँका पुलिस प्रशासन राज्यका सबै संयन्त्रहरू सबैतिर छँदैछन्, तर न्याय किन भएन, किन दिएनन् भन्दा मैले यही हो, माओवादी जनयुद्ध
ज्यान माराहरूको युद्ध, बलात्कारीको युद्ध रहेछ। यसलाई म एक्जाम्पल सहित पुष्टि गर्छु। होइन होइन, यहाँले सामाजिक सञ्जालमा पनि बेला बेला हुन्छ, लाइभ आएर पनि बोलिरहनु भएको हुन्छ, सानो सानो भिडियोका क्लिपहरू पनि यहाँले फालिरहनु भएको हुन्छ। हामीसित अन्तर्वार्ता गर्दा अरू अन्य सञ्चार माध्यममा पनि यहाँ अलिक उग्र भाषा प्रयोग गरेर भनिरहनु भएको हुन्छ। तथ्य प्रमाण के हुन्छ र यहाँ बोल्नुहुन्छ, के का लागि यहाँले आरोपमाथि आरोप लगाइरहनु? ल सुन्नुहोस्, कसैले मधेसवासी, तपाईँले सोधेको प्रश्नसँग सँगै मधेस र देशवासीलाई सबैलाई बताउँदैछु, म मेरो गाउँमा गोर्खाको फुचिल गाउँमा जन्मेँ, म टाढा किन जानु? 2061 साल जेठको 24 गते चितवनमा लगाएर भाइलाई मारे। मेरो गोर्खा जिल्लामा, म गोर्खा जिल्लामा मलाई न्याय, सुन्नुहोस् है, म 18-20 थिएँ क्या, म 18-20 वर्षको थिएँ, प्रचण्डहरू 45-50 वर्षका थिए। उनीहरूले युद्ध कसका लागि गरे, उनीहरूले के का लागि युद्ध गरे भन्नुहोस्? 20 वर्ष 18 वर्षका मान्छेहरूलाई मार्ने गरेर गरेको युद्ध के हो? यो जवाब छ उनीहरूसँग? 18-20 वर्षका मान्छे भन्दा यो देशमा दोषी मान्छेहरू को हुन्थे? कमल थापाहरू थियो होला, पशुपति शमशेर राणाहरू थियो होला, केपी ओली थियो होला, शेरबहादुर देउवा थियो होला, माधव नेपालहरू थियो होला, अरू कङ्ग्रेस एमाले अरू विभिन्न पार्टीहरू, लडाइँ कोसँग थियो, केसँग थियो? अब म भन्नुहोस्, मलाई भन्नुबाट, म कुनै पार्टीमा पनि थिइनँ, कुनै पक्षसँग सरकार राख्ने मान्छे पनि थिइनँ, 17 वर्षको मान्छे हो है, 17 वर्षको मान्छेले आफ्नै डिजाइनमा के गर्न सक्छ? एकदमै सबैभन्दा आउनुपर्ने विषयवस्तु यो हो। अब 17 वर्षको भाइ मारे, त्यसपछि मलाई त्यो 17 वर्षको कुनै पनि समाजमा मान्छे मारेपछि न्यायको लागि साथ दिनुपर्छ नि सबैले, होइन? र मेरो ठाउँमा किन न्यायको लागि मलाई साथ पाइन त भन्ने कुरा आउँछ। अब मलाई त्यति बेला थाहै भएन, मेरै भाइ कृष्णप्रसाद अधिकारीलाई मारेर मेरो भाइको दाह संस्कार गर्ने, लास खतम गर्ने, मलामी बन्ने अपराधी रामप्रसाद अधिकारी रहेछ। हेर्नुहोस्, उसले मलाई नै, तँलाई पनि मार्छौँ, न्याय खोज्ने कुरा नगर्न भन्यो। कुनै पनि समाजले 17 वर्षको मान्छे मारेर न्याय खोज्नु हुन भनेर कुनै समाजले थर्काउँछ? त्यो समाज कस्तो समाज हुन्छ? मैले भन्दैछु, 17 वर्षको भाइ मारेर 35-35 वर्षको रामप्रसाद अधिकारीले न्याय नखोज भनेर भाइको लास सर्टकट गरेर समाप्त गर्ने काम गरेर न्यायको लागि लास हुन्छ नि त, त्यो लास पनि मलामी पनि भने अपराधीहरू। कसैले न्यायको लागि मलाई सत्यकोतिर कसैले साथ दिएर, अब योबाट मैले बुझ, अब त्यति बेला त मलाई कुरा थाहा भएन, म सानै थिएँ, मलाई तपाईँलाई थाहा छ, मैले कैदी भने के हो, जेल भने के हो, पुलिस भने के हो, पत्रकार भने के हो, मानव अधिकार कर्मी भने के हो, मन्त्री भने के हो, पार्टीको नेता भनेको के हो, मलाई केही जान्दिन थिएँ म 17 वर्षको उमेरमा। हेर्नु, 17-18 वर्षको उमेरमा अहिले धेरै कुरा जाने। अब त्यति बेलाको समयमा मलाई के थाहा थियो, म त अहिले गाउँतिरको पुरै अपराधमा तपाईँहरूको अगाडि भनिदिन्छु, अब मैले देखेको यो देशमा देखेको जेल बसेको मान्छे छो, यो त अपराधी हो भनेर भन्ने मान्छे भनेको पहिलोचोटि थाहा पाएर चिनेको भने मैले छविलाल पौडेलको जेठो सालो नारायण अधिकारी, सुन्नुहोस् है, मैले छविलाल पौडेल भनेको मेरै भाइ मार्ने समूहको मुख्य नायकी छविलाल पौडेल, म भन्दै गर्छु यो, अनि छविलाल पौडेल र कैदी भनेर जेलमा भारतमा मान्छे मारेर 12 वर्ष जेल बसिआएर चाहिँ छविलालको परिवारको मान्छे, र छविलाल आफै, छविलालले घरमा जोत्नको लागि हली राख्थ्यो, कुमालहरूलाई राख्थ्यो, हलिया प्रथा उसले कायम गराएर छ। त्यो भने ऊ त सामन्ती हो नि, आफ्नो घरमा काम गर्न, खेत जोत्नको लागि हली राख्थ्यो, हेर्नुहोस् है, त्यहाँ हलिया प्रथा थियो, अनि त्यो पनि उसैले गर्थ्यो। त्यस्तो गाउँमा टिचर थियो, तर सबै गाउँमा मान्छेहरू मराउने, सबै कुराका नराम्रा खालका गतिविधि गराउने उसकै कार्यक्रम रहेछ, उही माओवादी रहेछ। त्यस्तो गाउँमा सबैभन्दा अरूलाई धेरै दुःख दिने, बदमासी गर्ने, आफूभन्दा कोही आफ्नो विरुद्धमा कोही बोल्यो भने त्यसलाई मारिदिने, त्यस्तो खालको काम गर्दै सामन्ती प्रथा चाहिँ त्यही छविलाल पौडेल गर्थ्यो। त्यही सामन्ती छविलाल पौडेल माओवादी भयो, भनेपछि माओवादीहरू के रहेछन्, सामन्ती पनि भए। त्यसपछि गएर म यहाँलाई भन्छु, मैले पटक पटक भन्दा चाहिँ फेरि आज पनि भन्छु, कुमार पन्तको नाम लिन्छु मैले, जस्तै मेरो घरबाट यहाँ नारायणको पूर्व अध्यक्ष कुमार पन्तको कुरा गर्छु, उहाँलाई सबैले संसारले चिन्छ, धेरै मान्छेले चिन्छ। उहाँको परिवार कस्तो परिवार हो भन्दाखेरि, मेरो घरबाट 3 मिनटको दूरीमा उहाँको घर छ, उहाँहरूको परिवार पातकी परिवार हो, पात आफ्नै हाड नात आफ्नै उस, जस्तै कुमार पन्तको भाइ हरि पन्तले तल्लो घरको बहिनी शान्तालाई यौन लिलाएर बलात्कार गरेर बच्चा बोकाएर, त्यो बच्चा बोकेको गर्व छविलाल पौडेलले नै त्यही भारतको जेलमा बसेर आएको कैदी नारायण अधिकारीलाई भिराएर त्यहाँ पातकी गर्व बेचबिखन गरे। हेर्नुहोस्, त्यति बेला भए त हाड नाता करणी बलात्कारमा मान्छे जेल जान्थ्यो कि जाँदैनथ्यो, ल्याए हेर्नुहोस् अपराध समाजमा। अब कुमार पन्तको परिवार कस्तो परिवार रहेछ त, पातकी परिवार रहन्छ,
छविलाल पौडेल देखिहाल्नु हलिया राखेर सामन्ती शासन चलाउने मान्छे छविलाल, अब पात हाड्ना त करणी, अब समाजमा ठुल्ठुला अपराध हाड्ना त करणी, सामन्ती हलिया राख्ने यस्ता खालका गतिविधि कसले गर्दोरछ? माओवादीले गर्दोरछ, देशभरिको माओवादीले भन्छ। मैले आफ्नो गोर्खा जिल्ला र मेरो ठाममा जन्मेको का ठाउँको यथास्थितिलाई मूल्याङ्कन गरेर मैले देशभरिका माओवादी देखा सबैलाई भन्दैछु। कुमार पन्तको कुरा आयो भने त पातकी परिवार, उसले न्यायको लागि बोल्छ, अब उहाँ आफै चाहिँ पातकी परिवार, उसकै भाइ जेल जान्छ। अब छविलालले ल्याएर त्यो गर्व बेचाएको कमिसन खाएर यस्तो काम गतिविधि भए, यी दुईवटा अपराध देखिहाल्नु भयो। मैले देश र देशवासीलाई कस्ता कस्ता मान्छेहरूको नाम भन्दैछु, यहाँ नारायणको अध्यक्षको अपराधको बारेमा, यहाँ नारायणको अध्यक्षको भाइ, किनभने उसले पनि अपराध संरक्षण गर्यो नि त, आफ्नो भाइले अपराध गरेपछि त्यो त्यही गोलमाल गरी गरेनन् भन्नुहोस् न, मिलाए मिलाएन, कमिसनमा यताउता भाग लगाए खाए, यसरी चाहिँ गर्व हाड्ना त करणी गर्ने भनेपछि यति यहाँभित्र कति गर्छन् होला, त्यहाँ त्यस्ता त्यस्ता घटना त दबायो भनेपछि त्यहाँभित्र कति छ होला त्यो समाजमा, मलाई त्यो कुरा थाहा थिएन। हामी त पढ्ने लेख्ने सिधा थियौँ 17 वर्षको उमेरमा, हेर्नुहोस् है। त्यसपछि गएर म त्यहाँ अर्को एउटा देवकोटाहरूको बारेमा कुरा गर्छु। तिनीहरूले चाहिँ के गर्दछन् भने बैङ्कमा चाहिँ फलामको डल्लोमा सुनको जलप लगाएर बैङ्कमा राखेर सबै फलामको डल्लो सुनको जल्लो अनि पुरै सुनको डल्लो भनेर बैङ्क ठग्दा रहेछ भने गोर्खा फुजन्तकालीहरूको। अब हेर्नुहोस्, अब आज देशवासीलाई बताइरहेको छु मैले, मैले कुनै तपाईँको अगाडि कसैले यसको प्रतिकार गर्छ र यसको नयाँ कुरा तपाईँलाई कसैले इन्टरभ्यू दिनु आयो भने सिधै वार गराइदिनुहोस् तपाईँले त्यो बिचमा के हो भनेर। अहिले पनि तपाईँ देशवासीका राष्ट्रिय स्तरको मिडियाहरूलाई मैले भन्दैछु, सबै यो त्यहाँ फुजेलमा गए भन्छन्, खोइ यो अपराध कसैले लिएर आयो बाहिर, आज म त्यो ठाउँमा यो अपराधको बारेमा बोल्दैछु, हेर्नुहोस् है। अनि त्यो सुनको डल्लो ठगहरू पनि ती पनि माओवादी, कुमार पन्त पनि माओवादी हो, त्यसपछि गएर त्यो ठगहरू बैङ्क ठग्ने ठगहरू पनि माओवादी हुन्, त्यसपछि गएर छविलाल माओवादी हो, त्यसपछि जानुका पौडेलको कुरा आउँछ। तपाईँलाई थाहा छ जानुका पौडेल एउटा बेस्या केटी, काठमाडौँमा बसेर धेरै बेस्यावृत्ति गरी, त्यसपछि बन्दुक बोकेर माओवादी भएर गाउँका सोझा सिधा मान्छेहरू मार्न गई, चन्दा उठाउने मान्छे मार्ने काम गरे, त्यस्ता बेस्याहरू पनि माओवादी। त्यो बेस्याले के काम गरे, मेरो एउटा भाइ मारे, त्यसपछि गएर मेरो अर्को मामाको छोरा प्रकाश लामिछानेलाई अपहरण गरेर 13 वर्षको उमेरमा अपहरण गरेर लाँदा मैले खोसेर ल्याएर बचाएको छु। भनेपछि मेरो गाउँ हेर्नुहोस् त, सुन ठग्नेहरू, सुन त बैङ्क ठग्ने, सुन नक्कली सुन राखेर बैङ्क ठग्नेहरू, हाड्ना त करणी गर्ने पातकीहरू, अनि त्यसपछि गएर हलिया राख्ने छविलाल पौडेल जस्ता सामन्तीहरू, त्यसपछि जानुका पौडेल जस्तो बेस्याहरू, यस्ता सबै मान्छेहरू माओवादी हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ मलाई जयाहरू, अनि यस्तै यस्तै मान्छेहरू माओवादी भएर देशमा जुन युद्ध गरे, योबाट मैले के बुझेँ भने माओवादी जनयुद्ध भनेको पातकीहरूको युद्ध थियो, बलात्कारीहरूको युद्ध थियो, भ्रष्टाचारीहरूको युद्ध थियो, ठगहरूको चाहिँ युद्ध थियो, अब त्यो कैदी 12 वर्ष जेलमा बसिरहेको नारायण अधिकारी पनि माओवादी थियो। भनेपछि तिनै मान्छेहरूको समाजमा हालिमुवाली थियो, त्यसले गर्दा मैले न्याय पाइनँ, त्यहाँ मेरो लागि न्यायको लागि बोलिदिने मान्छे कोही भएन, नत्र मैले के बिगारेको छु त त्यहाँको मान्छेको, भन्नुहोस् त। तपाईँ चाहिँ कसरी चोखो हुनुभयो तपाईँको परिवार चाहिँ चोखो अरूका परिवार यसरी तपाईँले निर्ममा आगमन गर्न मिल्छ पनि होला नि त, पानी त्यही हो, ठाउँ त्यही हो, हावा त्यही हो। अब हेर्नुहोस्, अब यो कुरा त आउला, मैले तपाईँहरूलाई भने मैले त्यो भाइ 17 वर्षको हुँदाखेरिमा मेरो बुवा आमा हामी कसरी हुर्क्यौँ त्यो सबै ठाउँका मान्छेलाई थाहा छ नि, हामी कसैको लुट्न जाँदैनथ्यौँ, कसैलाई ठग्दैनथ्यौँ, कसैलाई ढाँट्दैनथ्यौँ, आफ्नो म पढाइ लेखेँ पढ्ने पर्थ्यो। अब सबै देशमा अब के भोलि तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्न र भोलि राष्ट्रिय रूपबाट मैले देशवासीलाई बताइरहेको बेलामा मेरो बारेमा टिका टिप्पणी अरू अरूतिर प्रश्न मैले के गरेको छु, मैले गरेँ मलाई भन्ने भइहाल्छ नि, मैले के बिगार गरेको छु, मैले के बिगार गरेँ, 18 वर्षको आफ्नै गाउँको आज बेजेत गर्छु। अर्को पनि कुरा छ, म त्यति मात्रै छ र त्यहाँ अर्को आत्महत्याको केस पनि म यहाँलाई भनिदिन्छु, मेरो त्यहाँ चाहिँ आत्महत्या गरेकोमा आत्महत्या दुरुस्थानको मुद्दा लाग्ने रहेछ नि त, अहिले आत्महत्या गर्न बाध्य बनाएको मान्छेलाई, जस्तै त्यहाँ मेरो आफ्नै चाहिँ मामा पर्ने मेरो आफ्नै मामा घरको हजुरआमाको दिदीको हजुरआमाको दिदीको जेठो छोराको छोरो एउटा नयाँ बुहारीले आत्महत्या गरे, हेर्नुहोस् त्यो जङ्गलमा त्यो मामा पर्नेले बेस गरी गाली गरेछ, त्यो भाइको नाम पनि कृष्ण नै थियो, किसान लामिछाने म त त्यति चिन्दिनँ थिएँ, अलिअलि मात्रै चिन्थेँ, अनि त्यो भाइ र त्यसले नयाँ एउटा खड्काको छोरी समथिङ के ल्याएछ, अनि बाउले बेस गरी गाली गरेर कुटेपछि 2000 जना गएर झुन्नेछ, हेर्नुहोस् है। त्यहाँ अब त्यो आत्महत्या मामाको कारणले गर्दा चाहिँ अब त्यो परिवारको कारणले गर्दाखेरिमा केटाकेटीले आत्महत्या गरे, अब त्यो पनि त्यहीँ गाउँमै मिलाएन, यो यहाँको भाइको हत्यासँग कसरी, यो सबै टोलीहरू के हुँदो रहेछ भने कसैले पनि न्याय यता पनि यता, हेर्नुहोस् है म तपाईँलाई अब बताउँछु यता तपाईँ म न्याय कस्तो हुँदो रहेछ भने बिचमा मृग छ सफा मान्छ, यता पातकी छन्, यता भ्रष्टाचारी छन्, यता ज्यानमारा छन्, यता बलात्कारी छन्, यता आत्महत्या दुरुस्थान गर्न लाउने छन्, यी सबै मान्छेलाई चाहिँ गाउँमै मिलाएछन्, कोही कारवाहीको दायरामा आउँदैन,
भनेपछि अनि इनहरु यो सब अनि म कसलाई भन्न जाने गाउँको यतापट्टि ठुलो नेतृत्व गर्ने मान्छे पातकी गरेर बेच्ने ज्यान मारा छ यतापट्टि सुन ठग छ अनि त्यसपछि यी मान्छेहरूले कसैको लागि मेरो लागि बोल्यो भने त त ज्यान मारा त पातकी उनीहरूकै बिचमा भागभन्डा हुँदा त उही केपी ओली प्रचण्ड र चाहिँ शेरबहादुरको भागभन्डा भए जस्तै गाउँमा पनि अवस्था त्यही त रहेछ नि अपराधी अपराधीको भागभन्डा रहेछ त्यसैले मैले हजुरलाई भनिहालेँ नि बहुजनेर गणतन्त्रीहरू अब यहाँ समस्या आयो क्या काङ्ग्रेसले पनि मान्छे जनता मारेरै चाहिँ सत्ता हत्याएको रहेछ एमाले पनि मान्छे मारेरै सत्ता हत्याएको रहेछ अब माओवादी त चुरे पुरै मार्ने मारेरै आएको भयो अनि नयाँ पार्टीहरूको पनि कुनै पनि अपराध भ्रष्टाचारबाट चोखो छैन बेला बेलामा घटना हेर्छ भने यो यस्तै खालको बहुदलेर गणतन्त्रीहरू नै चोरहरूले छन् यिनीहरूले जहाँ जे सिकाए बहुदलेर गणतन्त्रीहरू सबै बलात्कारीहरू भ्रष्टाचारीहरू माफियाहरू तस्करहरू मात्रै रहेछन् त्यसले गर्दाखेरि आज देशको अवस्था यो भएको र मैले न्याय नपाएको कारण यो मैले भने भागभन्डा हुँदो रहेछ क्या अनि न्यायको लागि कसैले बोलेन लकेट्ने पिट्ने मार्ने गरिरहे अब एउटै तपाईँ यसमा भन्छु अब यसरी तपाईँ देख्नु भएको छ म त न्यायको लागि आएँ नि मलाई लकेटेपछि म न्यायको लागि आउनु परिहाल्यो घाउ लागेपछि हस्पिटल त जानु पऱ्यो नि खुट्टा भाँचिएपछि अपरेसन गर्न प्लास्टर गर्न हस्पिटल जानु परेन मलाई चोट लाग्यो हेर्नुहोस् मलाई अप्ठ्यारो भयो अनि मलाई दुख्यो मेरो सबै कुरा दुख्यो सबै नोक्सान भयो म न्यायको लागि आएँ अठार वर्षको उमेरमा 18-19 वर्षकोमा आएँ अब मैले देखाएको थिएँ पुलिस मैले देखाएको थिएँ न्यायाधीश होला भनेर न्यायको लागि जाने ठाउँ होला भनेर भने कहीँ पनि रहन्छ सबै अपराधीहरूको रहेछ हेर्नुहोस् तपाईँले आफ्नो गाउँमा जिल्ला भन्नुभयो यस्तो घेरा यो सबै त्यहाँ अपराध थियो त त्यहाँ काठमाडौँ पनि त आउनु भन्ने न्याय होइन मैले आजसम्म तपाईँले तपाईँहरूको मिडियाबाट यसरी सुन ठगहरू रहेछन् यसरी त्यहाँ चाहिँ अपराधीहरू रहेछन् यस्ता बेसीहरू रहेछन् यस्ता खालका चाहिँ पात्र कुमार पन्त भनेर कसैले बोलेको थियो आजसम्म कुमार पन्त अध्यक्ष हुँदा पनि मान्नुहोस् न मेरो ठाउँ किन मैले आज बोलेँ भने त्यो सबै अपराधीहरूले भोलि तर उहाँको त दोष छैन नि त उहाँको दोष छैन तर एउटा कुरा के छ भने समाजमा कुनै पनि समाजमा मान्छेले नेतृत्व गर्छ भने हरेक प्रकारको अपराधमा चाहिँ दण्ड र समाजलाई सिकाउनु पर्छ क्या जो अगुवा उही बाटो अगुवा भएर त भएन नि सफा म त जस्तो मैले त प्रश्न भन्नु पऱ्यो नि मैले त्यहाँ आज म गोर्खा जिल्लाको फुजिलको नुर अधिकारी बोल्दैछु त्यहाँ हत्या भएको यामप्रसाद ढकालको बारेमा पनि नाम लिनु पऱ्यो त्यही जानुका पौडेलहरू नै मारेको रहेछ जीवन कुमार श्रेष्ठहरू मारेका रहेछन् त्यसपछि गएर चाहिँ त्यहाँ रामजी तिवारीहरूमा कसले मारे त मिठो ठाउँमा गएर भन्दा त्यहीँका मान्छेहरू मिलेर मारे हेर्छन् ती मार्नेहरू भनेको सबै माओवादी अरूले कसले मार्छ मान्छे मार्ने माओवादी त्यही भएर मैले मेरो ठामबाट र मेरो समस्याबाट मैले देशमा बोल्नु पर्दाखेरिमा जनयुद्ध भनेको म च्यालेन्जका साथ भन्छु बलात्कारीहरूको युद्ध रहेछ ज्यान माराहरूको युद्ध रहेछ ठगहरूको युद्ध रहेछ भ्रष्टाचारीहरूको युद्ध रहेछ सत्य र न्यायको लागि होइन रहेछ आज म आज मैले के अब त्यसपछि यो गणतन्त्र कति निरङ्कुश रह्यो त हेर्नुहोस् त एउटा मान्छेको परिवारको एउटा बच्चा मार्यो त्यसपछि न्याय खोजिस् भने तलाई मार्छु भन्ने मान्छे मारेर उनार्ने मलामी बन्ने न्याय खोज्न नदिने अनि त्यसपछि फेरि मार्च धम्काउने कुट्ने पिट्ने लखेट्ने त्यसपछि गएर फेरि चाहिँ थुन्ने जनुका पहिले के गरिने मलाई भन्नुहोस् त भाइ मारे अर्को भाइ मार्न लाँदा मैले खोसेर ल्याएर बचाएँ डाक्टर बाबुराम भट्टराईको स्वाहानी हिसिलाको पिए भई त्यहाँबाट मलाई नै जेल हाली बुवा आमालाई कमल पोखरीमा थुनिदिए मलाई केन्द्रीय कारागार थुने त्यसपछि निस्किन हालत खराब भइसकेको थियो त्यसपछि न्यायको लागि पुरै बन्द गरे त्यसपछि बुवालाई मारे न्याय दिएनन् 8-8 वर्षमा लास लगाएर टिचिङमा थन्क्याएर राखेका छन् योभन्दा निरङ्कुशता योभन्दा चाहिँ दमन योभन्दा शोषण के हुन्छ र एउटा परिवारमाथि भन्नुहोस् यो भनेको गणतन्त्र भनेको आम देशवासी र सबैलाई भन्नुहोस् योभन्दा निरङ्कुशता के हुन्छ मेरो परिवारको लागि भन्नुहोस् त अब यो अझ यो हुँदाहुँदै मलाई जहाँ गए त्यहीँ थुन्छन् यसको मतलब 2-4 वर्ष थुन्दै हल्लाउँदै अनि मलाई सिद्ध्याउने नीतिमा त उनीहरू लागिसक्ने भाइ सिद्ध्याए सम्पत्ति सिद्ध्याए बुवा सिद्ध्याए आमा सिद्ध्याउलान् मलाई सिद्ध्याउला सबै सिद्ध्याएनन् भनेपछि यही हो त गणतन्त्र म कसरी बाँचेको छु भन्ने कुरा तपाईँलाई थाहा छ यो पीडाहरू सहेर कसरी म चाहिँ यिनीहरूसँग किनभने यी भनेको अब कस कहाँ जाउँ ल काङ्ग्रेसले बोलाउँदैन एमाले बोलाउँदैन अब कसले बोलाउँछ पार्टीहरू कसैले बहुदलीयहरू बहुदलीय र गणतन्त्रीहरूको पार्टीभित्र म नअटाउने रहेछु अब बोलाएपछि तिनीहरूको भ्रष्टाचार छ अपराध छ त्यो मेरो लागि सही हुँदैन अब मेरो गाउँ पनि मलाई किनभने अब यस्तै अपराधीहरू छन् अपराधीहरूले मलाई अर्को तपाईँ आज त म यस्तो कुरा तपाईँहरूको च्यानलबाट भन्दैछु कि म त्यहाँ बसिरहेको भए मलाई मारेर सबै परिवारहरू मरे यिनीहरू आफै मरेको आफै भिडबाट मलाई कतै भिडबाट धकलिएर मारेर अनि तिनीहरू नै भएर नै आफै पोस्टमार्टम पनि भिडबाट उल्टेर लडेर मरेछ भनेर पोस्टमार्टम गरेर त्यही अपराधीहरूले मलाई जलाउने त्यहाँ कोही छैन
खोइ अहिलेसम्म तपाईले यसो एकल काटी भयो यस एकल काटी होइन सबै अपराधी बलात्कारी हरुको समर्थनमा जुटे के अब तपाईले भन्ने कुरामा तथ्य त हुनु किन आज तपाई आज के छैन भन् भाइ त मेरो मारेको हो नि हैन त्यो त हो अब तपाईले जोडले दोष लाउनु अब त्यो सबै बलात्कारी सबै अपराधी सबै चोर भनेर सबै भन्न पाइन्छ अब हेर्नुस् छविलालको कुरा मैले भन्दै हाले जानुका पहलको कुरा गर्दै हाले त्यसपछि गएर त्यो सबैको गर्दिन मैले सबै देखेन अब यिनीहरूको विरुद्ध यो होइन भने कसैले खण्डन गरोस् त ल त्यो नामलुङ फुजेल बतासे जुन छ नि मेरो जुन एरिया टेरिटोरी छ नि त्यहाँका कसैले मान्छे यो नूरप्रसादले बोलेको कुरा सत्य होइन भनेर कसैले भन्नुहोस् त तपाईँहरू मलाई के लुकाउनु छ र अब लासले झुटो बोल्छ अब म तपाईँहरूसँग पनि म बोल्दा भन्छु अब लास भइसकेको मान्छेले मैले लासले के झुटो लास सत्य होइन लासले कहिले झुटो बोल्छ त्यसैले मैले यो सबै अपराध संरक्षण गर्ने को थियो त भन्दा राज्य प्रशासन रहँदै रहन्छ नि मैले तपाईँ थाक्या हो होइन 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 मतलब लास त तपाईँ देश ज देशवासीले बुझ्नुहोस् कि लास त सत्य हुन्छ नि मृत्यु त सत्य हो नि अब मैले बुवाको लास आमाको सास र म यसरी हिँडेर मैले देश र देशमा झुट किन बोल्ने मलाई अब झुट बोलेर के फाइदा छ र कसैको जर जे थियो तर एउटा कुरा तर यो अचम्म त यसै पनि अचम्म देशमा राजा मैले इतिहास पढेर सुनेको राजा हुँदा समेत बिपी कोइराला भोक हडताल बस्दा उसको कुरा सुनिन्थ्यो रे राजतन्त्रले त सुनेको थियो रे नि त बिपी कोइरालालाई त कमसेकम आमा भोक हडताल बस्दाखेरिमा सत्याग्रहमा त सरकारले सुने के राजाले सुनेको थियो रे नि त गणतन्त्र दिया माग पुरा गरिदिएको थियो रे नि त तर मेरो त न्यायको माग गणतन्त्रमा सम्बोधन भएन भनेपछि यिनीहरू कति निरङ्कुश हुन् भारतमा महात्मा गान्धीको कुरा आउँछ सत्याग्रहको लागि तर नेपालमा मेरो बुवा मेरो आमा यिनीहरूले जुन हत्या त्यो अवस्था बनाए यिनीहरूले सुरु गराएर हत्या गरे यस्तो अवस्थाको कुरा नसुनिनुबाट कुरा पीडादायी यो कुरामा भन्नु सायदै यो छ यो अचम्मको छैन यो नेपालमा होइन मलाई एउटा अचम्म लाग्यो भन्नु जस्तो यस्तो कुरा गाउँघरमा हुन्छन् तपाईँको भाइले मारिदिए यो पीडादायी कुरा छ तर त्यही गाउँघरमा मान्छे बसिरहेको छ सकिन नि अब मैले मात्रै तपाईँको पक्षमा एकजना पनि नहुनुको कारण नहुनुको पक्षमा होइन सोझा मान्छेहरू मेरै पक्षमा छन् तर तिनीहरूलाई आफन्त छैन होइन आफन्तहरू पनि यस्तो रहेछ आफन्तहरू तपाईँले अब आफन्तहरूको पनि त्यो क्षमता हुन्छ नि एउटा आफ्नो काम अब बलात्कारीहरूको शासन छ चाहिँ के अरे चाहिँ बन्दुकीहरू ज्यानमाराहरूको शासक छ गाउँघरमा खेती किसान गर्नुपर्छ मार्दैनन् भन्ने डर हुन्छ उनीहरू बेसेबित्ती गर्ने अनि त्यसपछि बन्दु बोकेर त हिँड्ने भूमिगत भनेर हिँड्ने अनि त्यस्तो अपराधीले जहाँ जतिसुकै बेला पनि मार्न सक्ने राज्य समाजको राज्यको उपस्थिति छैन अनि मार्दा समेत अपराधीलाई दण्ड नगरेपछि अपराधी साँडे जस्तो भएर हिँडेका छन् अनि साँडेहरूको अगाडि कसले बोल्ने त्यसैले नबोलेर यो नभएको किन राज्य प्रशासनले यिनीहरूलाई अपराधीहरू र मैले भनिसकेँ छोडेर त काठमाडौँ त आउनुभयो न्यायको भिक्त माग्नु काठमाडौँमा त तपाईँले भेट्नु भएन केपी ओली प्रचण्ड भेट्नु भएन झलनाथ भेट्नु भएन माधव नेपाल सुशील कोइराला भेट्नु भएन मैले धेरै म काठमाडौँ आइसकेपछि मैले काठमाडौँ आएपछि न्यायको लागि एउटा नागरिकले म 22-25 गति 20-21 वर्षमाको उमेरमा भाइ मारेपछि काठमाडौँ आएँ त्यसपछि मैले आफ्नै ब्रह्मले मैले सबै नेताहरू भेटेँ म रहन्छु रामचन्द्र पौडेल भेटेँ एक नम्बरको चोर रहेछ यसको घरमा 50 पटक जति गयो होला न्यायको लागि केही गर्न सक्ने यिनीहरू सबै अहिले त राष्ट्रपति छ राष्ट्रपति भयो नि कि त्यसलाई त्यो राष्ट्रपति भए पनि त्यो कुनै समय मिल्छ भने कुनै दिनमा इन्टरभ्यू त्यो फलानु नन्दप्रसाद अधिकारी अहिले त लासै भइसक्नुभयो मारिसक्यो तिमीहरूले तिमीहरूलाई थाहा थियो थाहा छैन भने सोध्नुहोस् तिनीहरूलाई थाहा छैन थाहा थियो न्यायको लागि जाँदा अब सबै दोहोरो खेल हुन्छ हिजो प्रचण्ड अहिले प्रचण्डले राष्ट्रपति बनाएर रामचन्द्रलाई रामचन्द्र हिजै पहिल्यैदेखि चोर थियो नि यो त छद्मवेशीको रूपबाट बौद्धलेहरूले जनता मार्नको लागि एउटा ग्याङ ग्याङ बनाएर काङ्ग्रेसको एउटा ग्याङ एमालेको एउटा ग्याङ माओवादीको एउटा ग्याङ भएर मिलिमिली खाना बनाएर चाहिँ रामचन्द्र गला चोरै रहेछ अहिले राष्ट्रपति भयो नि भन्नुहोस् कुनै दिनमा उसैसँग तैँले नूरप्रसादलाई चिन्छस् तेरो घर आँटै आँटेन भनेर सुन्नुहोस् रामचन्द्र चोर फडाएर छ सबै मारेर कमिसन खाने अहिले राष्ट्रपति पद भनेको कमिसनको पद हो हेर्नुहोस् है कमिसनका यो भागभण्डाको पद हो चोर रहेछ झलनाथ भेटेँ झलनाथ त्यो अनि त्यो रामचन्द्र पढ त्यस्तो रहेछ अनि झलनाथ भेटेँ झलनाथले के भने थाहा छ त्यसको पिए रामबाबु अधिकारी र चाहिँ निर्मल भट्टराई भन्ने रहेछन् माधव नेपालको सरकार थियो माधव नेपाल म प्रधानमन्त्री भेट्न सकिनँ पार्टीकालमा तिमीलाई भेट्न सक्छ घरकै निवासमा गएको थिएँ म अनि झलनाथलाई भेटेको त यो माधव नेपालको सरकार ढालौँ म प्रधानमन्त्री बन्छु अनि त्यसपछि तपाईँलाई म सहयोग गर्छु भनेर भन्यो भनेपछि आफ्नै पार्टीको सरकार ढालेर म प्रधानमन्त्री खाना खुट्टु उचालेर बसेको त्यस्ता गरा फटा ठगहरूले अनि देश र जनतालाई न्याय दिन्छन् म आज देशवासीलाई भन्दैछु झलनाथ कस्तो भन्ने कुरा
यस्तो चोर हो गद्दार हो जलनाथ, आफ्नै पार्टीको सत्ता ढाल्नु पर्यो, म प्रधानमन्त्रीको पद खान्छु भन्ने पदखोरले काम गर्छ, अनि यो सर्पकाण्ड यो सबै गरेन यसले, यसले दुनियाँ दिमाना अपराध गरेछ, यो पनि चोरै हो जलनाथको पनि मैले भन्दै। अब त्यसपछि गएर मारो नेपालको कुरा आयो, मारो नेपाल पनि मान्छे चोरै रहेछन्, प्रधानमन्त्री भएको झलिल त यसो भन्छ, तपाईँ प्रधानमन्त्री न्याय दिनुहोस् भनेर बुवा र म सहित गएको थियौँ, कल्याणी खड्का त्यसको सल्लाहकार, रघुजी पन्त सल्लाहकार, राजेन्द्र राई भन्ने पिए, अरू समथिङ को पिए रहेछन्, भेटेर कुराकानी गरे, त्यसले पनि काम गरेन, उसकै सत्ताको विरुद्धमा यहाँ के भयो, उसले काम गर्न सक्ने अवस्था भएन, काम गरेन, यी पनि के हुन्, यिनीहरू पनि भाग बढ्नमा रहेछन्, अहिले प्रचण्डकै पछाडि कुम जोडेर हिँड्छ, त्यो पनि चोरै रहेछ माधव नेपालको चाहिँ। अब शेरबहादुरको कुरा आयो, शेरबहादुरको घरमा पनि म पुगेको छु एकचोटि, एक दुईपल्ट पुगेको छु, शेरबहादुरले चिन्छ राम्रै तरिकाले मलाई, अब आमा नचिन्ने कुरा भएन, जब भारतको राष्ट्रपतिलाई थाहा छ, प्रधान नरेन्द्र मोदीलाई थाहा छ, चिनको राष्ट्रपतिलाई थाहा छ, लास यहाँ नन्दप्रसादको टिचिङमा छ, राष्ट्रसङ्घको मानव अधिकारमा नन्दप्रसाद अधिकारीको लास छ भन्ने थाहा छ भने यिनीहरूलाई थाहा नहुने कुरा भएन, यी चोर हुन् भन्ने कुरा त अब प्रष्ट देखियो नि त, ज्यान मारै हुन्। अनि त्यसपछि शेरबहादुरले पनि केही गरेन, त्यति बेला केही गरेन, म न्यायको लागि गएको थिएँ, किनभने म पहिला गोर्खाको तपाईँले गएको थिएँ, काम गरेन। अब अरू अकलम अकलम यो विजय कुमार गच्छेदार, मेरो नागरिकता सुन्नुहोस् है, मेरो नागरिकता विजय कुमार गच्छेदारसँग छ, फोरमको चाहिँ पार्टीको अध्यक्ष थियो नि त विजय कुमार गच्छेदार त्यति बेला, हेर विजय कुमार गृहमन्त्री खा थियो, डाक्टर बाबुराम भट्टाई प्रधानमन्त्री थियो के अरे, त्यसपछि कार्यवाहक के अरे बाबुराम चाइना हो कि कता जाँदाखेरि भयो, कार्यवाहक प्रधानमन्त्री पनि खा थियो के अरे विजय कुमार गच्छेदारले, हेर त गृहमन्त्री छस्, न्याय दिने नदिने तिम्रो कुरा हो, यो नागरिकताले गर्दा म तिमी कहाँ आएको, यो नागरिकता कहाँ पुर्याइदिनुपर्छ र मलाई कहाँ न्याय दिनुपर्छ भने लोल्याऊ भनेर मैले यसको फोरम सानेपाको पार्टीकालाई बुझाएर आएको, सुन्नुहोस् है, मेरो नागरिकता पनि छैन, अहिलेसम्म छैन, मैले बनाएको पनि छैन, अब त्यो मन्त्रालयको फाइलमा लगाएर मन्त्रीले त जिम्मेवारी पुरा गरेर राखे होला नि त, यसको फाइल यो हो, यसले हालेर निवेदन यो हो, यसको नागरिकता यहाँ राख्नुपर्छ भने त्यसले पुरा गरे होला नि त, अब त्यो कहाँ कहाँ पुगिरहेको छ हेर्नुहोस् है। भनेपछि मैले नेपालमा गणतन्त्र र बहुदलीयहरू, म तपाईँलाई थाहा छ गोर्खाको विकट गाउँ त्यति बेला फुजेलमा जन्मेर न्यायको भाइ हत्यापछि न्यायको दौडानमा अत्यन्तै अन्याय अत्याचार परेपछि देशको यो प्रधानमन्त्री शेरबहादुर मैले चिनेको थिएँ त्यति बेला, मैले चाहिँ झलनाथ चिनेको थिएँ महाजनले, त्यसैले यिनीहरूलाई मैले आएँ नि त, म आइसकेपछि यिनीहरूले मसँग भेटेपछि जब यिनीहरूले मलाई मिसफायर गरे नि, जब यिनीहरूले अन्याय अत्याचार गरे नि, मलाई झन् खतम गरे नि भने यिनीहरू चोर थिएन, यिनीहरू न्यायको लागि पिउ भेट्नु भयो, केपी ओलीलाई मैले अहिलेसम्म कहिल्यै भेटेको छैन, त्यहाँबाट न्याय हुन्छ कि एकचोटि मैले होइन अब क्षमा त अब मैले अहिलेसम्म केपी ओलीको सवालमा एकचोटि वीर हस्पिटलमा केपी ओली आएर छन् एकचोटि हात मिलाएको थिएँ, के काम तपाईँहरू सबै चोरै चोर त होला नि भनेको थिएँ, त्यहाँबाट केपी ओली त्यहाँबाट कुदेको मान्छे हो, केपी ओलीलाई सुन्नुहोस्, केपी वीरसमा आएर छ, मलाई पुलिसले समातेर त्यहाँ लिएर आएको थियो, अनि यसो हेरेको केपी ओली रहेछ, अनि केपी ओलीलाई भने त केपी ओली हात मिलाए, अनि त्यसपछि तपाईँहरू नि उही त होला नि उही झलेहरू तपाईँहरू यस्तो भन्छ भने चाहिँ केपी ओलीले टाप कुद्यो, किनभने यिनीहरू सबै के हुन् उनीहरूले काम न अब भनौँ न मैले आज भोलि सबै देशवासीका देशमा चाहिँ त्यत्रो जनसङ्ख्या देश विदेशमा सबैतिर हुनुहुन्छ, तपाईँहरू आफ्नो खुलेर बोलाएको छु, मलाई केही लुकाउनु छैन, देशवासीले भोलि मलाई होइन यस्तो भने पनि म कुनै मलाई के लास छ आमा मैले टिचिङहरूसँग लास छ आमा उता हुन्छ म त जेलबाट छुटेर आएको छु मलाई सर जेलमा हालेर समय सबै लुटे मलाई भन्नु न कति यातना दिए त तपाईँले पनि त गएर कसरी हराजक सुन्नुहोस् है सुन भाइ मारे कति वर्षको अब कति अब तपाईँहरूकै मार्फत तपाईँले संयमित ढङ्गबाट यो कुरा पुर्याइदिनुहोस् अब त संयमित तरिकाले म गाएन नि त म त गएको थियो गल्ती गरे कसरी गल्ती ज्यान मारेको कति वर्षपछि न्याय हुन्छ 20 वर्षमा लास राखिरहने तपाईँ लास उठाउन यिनीहरूलाई समस्या लास चाँडै उठाइदियो न्याय चाँडै दियो भन्न म नजाने एक दिन जाने दुई दिन जाने तिन दिन जाने मलाई गिल्ला गर्छन् हेप्छन् यिनीहरूले अनि रिस उठ्दैन तपाईँलाई तपाईँको मान्छे मारे भए के गर्नुहुन्थ्यो धन्न म त सहेर बसेको छु धन्न मैले मान्छे चाहिँ मारेर हिँड्छु झुकेर पनि रिस उठ्दैन कहिलेकाहीँ त ती अपराधी देख्ने बित्तिकै मार्दै मार्दै पनि हुनसक्छ अब न्यायाधीश कहाँ जाँदाखेरिमा न्याय गरेन भने प्रमाण के चाहियो मैले त्यसपछि म तपाईँलाई भन्छु सुन्नुहोस् है तपाईँले प्रसङ्ग आयो नेपालको सबै नेताहरू गणतन्त्र र बहुदलीय कुनै नेताहरू अपराध भ्रष्टाचार बलात्कार र वेश्यावृत्तिबाट टाढा छैनन् मैले देशमा न्याय नपाउनुको प्रमुख कारणै बहुलत्कारी ज्यानमारा भ्रष्टाचारी र वेश्याकर्मीहरू यौन कर्मीहरू भएको कारणले गर्दाखेरिमा र देशको त्यही नेताहरूले देशको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका र पैसा र वेश्यामा फसाएको कारणले गर्दाखेरिमा यो देशमा मैले न्याय पाइनँ नत्र भने न्याय हुन्थ्यो नि त्यहाँ नत्र भने अब तपाईँ नै सोधिदिनुहोस् यदि त्यो कानुन पनि न्यायकै लागि बन्थ्यो होला सबै बलात्कारी ज्यान मारा बेस्याहरू भ्रष्टाचारीहरू सबै दलालहरू तस्करहरू नभएको भए त देशमा न्याय हुन्थ्यो होला नि त
तर नगरेपछि त नगरेपछि तर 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 तपाईलाई भने मैले नयाँ पार्टी आएका छन् नयाँ नेता आएका छन् नयाँ दल छन् अब यस्तो छ संसद भित्र उहाँहरुको उपस्थिति देख्नु भएको छ ज्ञानेन्द्र साईदेखि रवि लामिछाने सम्म नयाँ नेताहरु आ छन् राजेन्द्र लिङ्गदेन सम्म नयाँ नेता आ छन् यहाँले भनेका जस्ता प्रचण्ड देउबा ओली 34 वर्षदेखि खाइरा छन् लुटिरा छन् यहाँको कुरा सुनेनन् यहाँले उनीहरुले धेरै आरोप लाउनु भयो नयाँ नेता आ छन् नि त नयाँ नेता पनि अब रविजीको कुरा आयो न रविजीहरु अब उहाँहरुलाई त भखर जन्मेका चेलाहरु अथवा चाहिँ केही बहुदलेर गणतन्त्र भित्र नै हुर्केका राजनीति हो यो यो भित्र उनाले न्याय गर्न उनीलाई थाहा छ त्यो कुरा र त्यो रविजीलाई मैले भने रविजीलाई मैले रविजी गणतन्त्रको पत्रकार हुँदा त आवाज उठाउन सक्नुहुन्थ्यो भने अब गणतन्त्र भित्र नै छिरेर त खोइ मलाई लाग्दैन गर्नु भने तपाईँले भोलि परिणामले देख्नुहुन्छ मलाई रविजीको सवालमा गर्छु त भन्छन् के अरे अब गरेँ भने त देश र जनताले देख्ने कुरा हो नि होइन र मैले बोल्या देखिरहेको छन् तपाईँको भेट भएको छ मेरो चुनावपछि भेट भएको छैन पहिला मिडिया हाउसमा आउँदा दुईचोटि भेटघाट भएको थियो त्यसपछि भेटघाट गर्न गएको छ ज्ञानेन्द्र साईसँग एकचोटि भेटघाट भएको थियो अभियानको क्रममा रहँदाखेरिमा त्यति बेला भेटघाट एकचोटि भेटघाट गर्न गएको थिएँ त्यसपछि म पनि अब यहाँको मुद्दा त लगभग मान्छेले बिर्सिसक्यो यहाँले सञ्चार माध्यममाथि सत्तो शराब गर्नु भएको छ भाइले मारिदिएको 19 वर्ष पुरा भएर 20 वर्षमा लाग्यो त्यत्रो कभरेज गरे सञ्चार माध्यमले आज यो नेपालभरि यहाँको भाइलाई माओवादीले मारेको विषय सबैभन्दा बढी थाहा भएको हो भने सञ्चार माध्यमबाट थाहा भयो आज यहाँले सञ्चार माध्यमलाई पनि सत्तो शराब गाली गरिराख्नु भएको रहेछ यहाँसँग नागरिक समाज पनि छैन यहाँसँग मानव अधिकारवादी पनि छैन यहाँसँग कोही छैन यहाँनिर अब म सत्य कुरा हो हेर्नुहोस् जस्तो यस्ता कुराहरू हिजो मिडियामा आए त्यो कान्तिपुरको मिडिया के अरे चाहिँ हाम्रो विभिन्न अन्नपूर्ण पोस्ट यी सबै मिडियाहरूले सत्य समाचार लेख्ने होइन नि त नुर अधिकारी जाँदा गङ्गामाया अधिकारी आउँदा नन्दप्रसाद अधिकारी आउँदा चाहिँ उनीहरूको कुरा नलेख्ने यी सबै दलहरू रहेछ मिडियाहरूलाई मैले जस्तै मैले हिजो मिडियाहरू त चिन्ने यो जस्तै म आफै अहिले जस्तै तपाईँसँग इन्टरभ्यू तपाईँले बोलाएर आएँ नि म होइन तपाईँले बोलाउनु भयो म आएँ हिजो यिनीहरूले मलाई कहिले बोलाएँ के हो भनेर पनि नसोधिकन हावाको तालमा सकि पनि सुरुवात गरेर मैले तपाईँले गरेँ अब त्यसैले मैले भने त मैले अहिलेसम्म नाम लिएर भन्छु नि नेपालमा त चौथो अङ्ग पनि चाहिँ सबै चाहिँ पैसा र चाहिँ अपराधीहरूकै रहेछ त यिनीहरूले त्यो लेख्दै लेख्दा रहेछन् खोइ त अब अहिले सत्य तपाईँसँग बोलिरहेको कुरा मैले तपाईँलाई दिएर रेकर्डेड गरेको कुराहरू उनीहरूलाई थाहा छैन त हिजो यिनीहरू त्यहाँ रिपोर्टिङ गर्न गए भन्थे नि त के रिपोर्टिङ गरे त केही गरे त रिपोर्टिङ यिनीहरूको सत्य देशमा सत्य समाचार आउने रहन्छ भन्ने कुरा भ्रम समाचारहरूले ठुलो भ्रम पार्दछ भन्ने बुझ्यो नि मान्छे मारेको कुरा चाहिँ लेखे तर न्यायको कुरामा अपराधको यस्ता कुरा लेखेनन् योबाट के रहेछ भने व्यापारिक प्रयोजनको लागि काम गर्दछन् दलाल मैत्री भएर कामदार छन् मैले ठिक छ मलाई अहिले ठ्याक्कै लाग्यो मैले वकिलहरू भेटेँ जस्तै तपाईँलाई लाग्छ नि मान्छे मारेको केसमा वकिलहरूले वकालत गरेपछि के वकालत गरे होला न्यायाधीशले के न्याय गरे खोइ त मान्छे जेल तपाईँ सामान्य कुरा लन्डन भएको एउटा अपराधी रुद्र आचार्य हो भन्छ नि त्यसलाई चाहिँ नेपाल प्रहरीले ल्याउन सकेका छैन भने के नेपाल प्रहरी चाहिँ कसका लागि छ नेपाल प्रहरी भनेपछि यो गणतन्त्र बहुदलहरू के हो तपाईँ आफै देशवासीले बुझ्नु कि के हो त तपाईँको पात्र खराब छन् नेता खराब छन् अनि तपाईँले मलाई थाहा भएन होइन सुन्न यिनीहरूले लिएको जस्तै यिनीहरूले लिएको व्यवस्था तपाईँको घरको मुली नै नराम्रो छ भने बच्चाहरू अटोमेटिक जस्तै घरको बाउले चोर खान्छ रक्सी खान्छन् छोराले देख्छन् त्यो डेफिनेटली सिक्छन् नि त अब यिनीहरूले बहुदलीय व्यवस्था गणतन्त्र नै यसैकै लागि लिएर आएर छन् नि त गणतन्त्रमा मान्छे मार्नेहरू मन्त्री हुँदा रहेछन् मूर्ति चोरहरू मन्त्री हुँदा रहेछन् अनि कृष्णबहादुर मोहरा देख्नु भएकै छ सभामुख भएपछि अर्काको स्वास्नी ताक्नलाई घर घरै जाँदो रहेछ यस्ता नेता कति छन् कति छन् अब प्रचण्ड बाबुरामेहरूको त कुरै छोड्नुहोस् यिनीहरू सबै त्यहीबाट आएका हुन् त्यसैले यी यिनीहरूले ल्याएको व्यवस्था पनि यसैलाई ल्याएको र जुटेका अपराधी पनि यिनीहरू छन् अब अहिले म तपाईँले मलाई एक्लो भयो भने हो म यो नागरिक समाज वकिल सँगसँग वकिलले देशमा जुन चलेका छन् नि यिनीहरूबाट यिनीहरूले मलाई सपोर्ट गर्दैनन् तर जुन जनस्तरमा छ नि त्यो जनलहरी म कहाँ छ त्यसले गर्दा बाँचेर आज म यतिको बोल्न सक्ने चाहिँ त्यो समूह जो बोल्न नसक्ने समूह छ नि जो बाहिर एक्सपोज नदिने समूह छ त्यो समूहको कारणले गर्दा म बाँचेको छु आवाज चाहिँ आएन किन उनीहरूले बोल्न त बोल्लान् के तपाईँलाई थ्रेट छ थ्रेट त तपाईँले देख्नु अस्ति चुनावमा जाँदा धन्ने मारेनन् मारेन धन्ने गोर्खामा गोर्खा फर्केर न्यु किनभने मेरो भाइ मारेको भन्नु परिहाल्यो कसले मार्यो प्रचण्डहरूले हो उनीहरूको उनीहरूलाई फाँसी हान्नु पऱ्यो भनिहाल्नु भन्नु परिहाल्यो मैले सत्य कुरा बोल्छु त म सत्य कुरा लेख्ने तपाईँले गर्नु भने तपाईँकै विरुद्धमा बोल्नुपर्ने हुन्छ मैले तपाईँले मलाई केही कुराहरू नराम्रो गर्ने तपाईँकै विरुद्ध बोल्नुपर्ने हुन्छ मैले नराम्रो गरेँ भने मेरै विरुद्ध मान्छेले बोल्नुपर्ने हुन्छ के म चाहिँ बोल्नुपर्ने त्यसैले जसले म तपाईँ आज मैले तपाईँलाई नामै लिएँ मैले त्यो हिमालयन टेलिभिजनका राजेन्द्र बानिया पत्रकार हुनु न
तपाईं पनि गोर्खाको म पनि गोर्खाको गोर्खामै प्रधानमन्त्री छन् गोर्खाकै गृहमन्त्री छन् गोर्खाकै पूर्व प्रधानमन्त्रीहरू छन् यी सबै मान्छेहरू जन्मारा बलात्कारी नै हुन् कि भ्रष्टाचार नै हुन् कि म नै गोर्खामा सबभन्दा धेरै अन्याय भोगेको छु मलाई साथ दिनुहोस् न यिनीहरूले पनि केही कुराहरू यिनीहरूलाई तपाईँहरूबाट तपाईँ त नजिक हुनुहुन्छ यिनीहरूसँग मेरो कुरा पनि राखिदिनुहोस् राष्ट्रिय रूपबाट पनि तपाईँको च्यानलबाट सहयोग गरिदिनुहोस् भनेर भनेको मेरो फोनै उठाएर ल ल ल भन्दै भन्दै टारिरहेछ अहिलेसम्म राजेन्द्र बानिया भन्ने पत्रकारले टारिरहेछ एउटा दिलभूषण पाठक कान्तिपुरलाई टेलिफोन गरेका थिएँ उसले पनि टारिरहेछ ऊ टेलिभिजनको जीवराम भण्डारीले टारिरहेछ त्यसपछि गएर इमेज च्यानलको जगदीश खरेलले टारिरहेछ त्यसपछि गएर हाम्रो चाहिँ एपी वानको टिकाराम भट्टराईले टारिरहेछन् भनेपछि टिकाराम यात्री टिकाराम नाम भुले अब सबैले चाहिँ यिनीहरू के पत्रकारिता गर्छन् यिनीहरू यिनीहरूको पत्रकारिता के हो अब के साँच्चै बाह्र भाइ जस्तै बाह्र भाइ भनेर तपाईँ खन्निएको यो जे हुन् हुन्ने मैले जे छ जनतालाई बुझ्ने गरेर भनिदिएको छु मैले जे हो यो जनताले मूल्याङ्कन गर्छ नि नपत्या टेलिफोन नम्बर समेत मैले यही तपाईँसँग तपाईँ पनि शालीन भएर अहिले सुन्नुहोस् न तपाईँले बोलाउँदा त म शालीनै छु त तपाईँले बोलाउँदा त आएँ नि त म आइनँ तपाईँलाई मैले कुनै गाली गरेँ अब उनीहरूको क्षमतै रहन्छ तपाईँले सकेको कुरा तिनीहरूले किन सकेनन् त उहाँले किन सक्नु भएन त यहाँनिर पनि त प्रश्न चिन्ह छ नि यिनीहरूको क्षमतामाथि र यिनीहरूको मिडिया हाउसप्रति प्रश्न चिन्ह उठ्दैन तपाईँले गर्न सकेको कुरा दुई चार हजारले हेर्छन् यिनीहरूको कुरा त राष्ट्रिय मिडिया हो नि तिनीहरूले यिनीहरूको कुरा त देशवासी देश र जनतामा फैलिन्छ नि भनेपछि गणतन्त्र र बहुदलीयहरूले नि यिनीहरूलाई अङ्कुश लाएर यस्ता हाम्रा अपराध चाहिँ प्रकाशित नगरे भनेर लाएर्छन् उनीहरू त्योबाट पालित पोषित रहेछ तपाईँलाई दलहरूले पनि दल स्वागत नगर्ने कसरी गर्ने मिडियाले पनि स्वागत नगर्ने यो मानव अधिकार कर्मीले पनि स्वागत नगर्ने वकिलले पनि स्वागत नगर्ने न्यायाधीशले पनि स्वागत नगर्ने किन गणतन्त्र र बहुदलीयको उत्पादनै बलात्कारी भ्रष्टाचारी चोर ज्यानमारा खुनी पापीहरू भन्दा अरू कोही छैन त्योभन्दा बाहिर भयो त मलाई अपराधभन्दा बाहिर रहेको मान्छेले त मलाई त दिल खोलेर हात जोड्छ त भित्र मनमा हरि भएको भन्छ नि पाप नभएको मान्छेले त मलाई दुई हात जोडेर नमस्कार गर्छ ज्यानमारा छन् अब जस्तै मलाई मुक्ति प्रधानले मलाई बोलाउँछ त अब प्रचण्डको वकिलले चण्डेश्वर लगायतका यी दलाल वकिलले मलाई बोलाउँछ त त्यसपछि गएर यो चाहिँ रमण श्रेष्ठ जस्ता फटाहरूले मलाई दलैहरूले मलाई बोलाउँछ त रामनारायण बिडारी जस्ता फटाहा चोर झोले वकिलहरूले मलाई बोलाउँछ त यिनीहरूले न्यायको लागि काम गर्छन् त गर्दैनन् अब शम्भु थापा काङ्ग्रेसको अब इटा भट्टामा जिउँदै एमाले इटा भट्टामा जिउँदै मान्छे पोलेको चाहिँ मान्छेको बारे वकालत गर्न जान्छ वकिल भनेको त म तपाईँलाई यसरी भनिदिन्छु नेपालमा बाँसाहरू हुन् कहिले पनि वकिलले काम गर्दैन वकिलहरूलाई त ढोका बाहिर राख्ने कुकुर बराबर मान्नुपर्छ यिनीहरूलाई अलिकति दिने अनि ल्याउने कुकुर बराबरका मान्छेलाई मालिक देख्नुहुन्छ कुकुर बराबरका मान्छेहरू चोरहरू बाँसाहरूलाई हामीले मालिक देख्नु गल्ती त्यसरी वकिलहरू मसँग न्याय पाउनु सुन्नुहोस् न अब गर्ने मान्छे भए त यिनीहरूले अब गर्ने मान्छे खोइ त हिजो बाउ बुवालाई मार्दा समेत तिनीहरूको अर्थ रहेन प्रचण्ड यो अपराधी भन्न सकेन तपाईँलाई कनकमणि सुन्नुहोस् म आज कनकमणि चरण प्रसाईहरू यी सुबोधराज प्याकुरेलहरू छैनन् यिनीहरूले किन भन्नु खोइ कहिले बोलेर देख्नु भएको छ बुवा मारिसकेपछि यिनीहरूले के यिनीहरू त यिनीहरू के रहेछ यिनीहरूलाई मैले हिजो चिने पनि होइन आएँ म न्यायको लागि यिनीहरू छन् भनेर आएको हो तपाईँ पनि जस्तै मैले हिजो कान्तिपुर टेल पत्रिका छ भनेर गएको हो गरेन त काम त्यसले यिनीहरू पनि मानव अधिकार कर्मी हुन् राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ के रहेछ हाम्रो केदारनाथ गौरी प्रधान जस्ता मान्छे थिए त्यहाँ जहाँ मानव अधिकार भनेर गएको दानव अधिकार रहेछ अपराधीहरूको लागि काम गर्दो रहेछ हाम्रो लागि काम गर्दो रहेछ अब यो हामीलाई थाहा भएन 18 वर्षको मान्छेलाई के थाहा हुन्छ तपाईँको बच्चालाई के थाहा हुन्छ मलाई गोर्खाको एउटा अहिले त म सबै कुराहरू अब युएनदेखि लिएर भारत राष्ट्रिय कूटनीतिक स्तरमा कस्तो खालको काम हुन्छ भनेर म तपाईँलाई पछि भन्नुलाई भेटघाट गरेको छु जस्तै तपाईँलाई मैले भेटेँ नि उमेशजीलाई मैले भेटेँ उमेशजीले यसरी गर्नुभयो भन्नुपर्छ फलानलाई भेटेँ म सबै कुरा भन्छु अब उनीहरूले गरे भए त परिणाम आउँथ्यो होला नि त हजुर परिणामले के देखायो भन्नु न तपाईँले चाहिँ मलाई बोलाएर पनि सक्नुभयो यिनीहरूले मलाई फोन गर्दा पनि सकेन लो न हजुर मलाई सहयोग गरिदिनुहोस् भन्दा यिनीहरूले मलाई म तपाईँ ठाडै भन्नु गणतन्त्र बहुदलीहरू चाहे त्यो राजेन्द्र बानी होस् चाहे त्यो प्रचण्ड राजा चाहियो भनेर वकालत गरे हो अब राजा पनि यसो हेर्नुहोस् म त तपाईँलाई भन्छु राजाको सवालमा पनि मैले राजा अहिलेसम्म राजाको खाएको पनि छैन राजालाई नजिकबाट भेटेको पनि छैन राजाको शासन पनि मैले देखाएन देशभरि थाहा छ है म 52 सालमा 12 वर्षको थिएँ काठमाडौँ छिरेको 60-61 साल 61 भाइ मारेपछि हो यिनै समयहरूमा हो मैले के को जान्नु राजा भने के हो नि मलाई थाहा थिएन 58 सालमा राजै मारे राजाको प्रत्यक्ष शासन पनि मलाई के हो थाहा भएन 61-62-63 मलाई थाहै थिएन अब त्यो भएको भए चाहिँ यिनीहरूभन्दा ऊ यी गणतन्त्र र बहुदलीय भन्दा अब यिनीहरूले न्याय नगरेपछि उनी भावा त न्याय गर्थे होला उनलाई लखेटेर यिनीहरूले यही अपराध गर्न रहेछ भनेर बुझ्ने म्यासेज त देश र जनताले त बुझेन मैले त बुझेँ नि अब म युवा पुस्तालाई भन्न चाहन्छु गणतन्त्र र बहुदलीयले यस्तो अवस्था बनाइदिए हेर्नुहोस् राजा भएको भए त केही न केही त गर्थ्यो होला नि
न्याय त गर्थ्यो होला नि भनेपछि राजा ल्याउने आन्दोलन खै त तपाईको अब राजा ल्याउने आन्दोलनमा मलाई राजाबारीले बोलाउँदैन के भनेर जानि म त्यहाँ कसरी यति त म दुखी छु हेर्नुहोस् यसै दुःख र अन्याय अत्याचारमा बेला यति धेरै मलाई गाह्रो राजावादीमा पनि त अब राजावादीले पनि ल है राजावादी साथीहरू आउनुहोस् जस्तै कमल था के अरे चाहिँ राजेन्द्र लिङ्गेनले ज्ञानेन्द्र साईहरूले पशुपति शमशेर राणाहरूले के अरे प्रकाश चन्द्र लोहनीहरू विक्रम पाण्डेहरू यी मान्छेहरूले ल नूर प्रसादजी तपाईँलाई अप्ठ्यारो हामी कहाँ तपाईँले नि राजाको लागि अब तपाईँ राजा बिना न्याय हुँदैन है भनेर उहाँले नि बोल्नु पऱ्यो मैले पनि चाहिँ त्यहाँ भन्नु पऱ्यो होइन मैले त मिडिया यति यतिको तपाईँको मिडियामा बोलिसकेपछि उहाँहरूले पनि बुझ्ने कुरा हुन्छ उहाँले नि त बोल्नु पऱ्यो नि अब मलाई न्यायमै साथ नदिने हो भने म कुमजोड्न किन जानु अब मैले त भनेको छु राजावादीको थाहा छैन मलाई राजावादीको एजेन्डा हुनुपर्छ न्याय दिनुपर्छ भने राजावादीको एजेन्डा हुनु पऱ्यो एजेन्डा भएपछि देश र जनता को जनमत लिने कुरामा यसमा कसै लुकाउनु पर्ने कुरै छैन अब हिजो कमल थापा थियो कमल थापाले अन्याय भयो भन्थ्यो गणतन्त्रमा बसेर सम खाइरहेको छ कमसेकम एउटा पार्टी एउटा राजावादी पार्टीको नेतृत्व गरेको र कमल थापाले कति गद्दार गरिरहेको छ भन्ने कुरा देखेर जनताले बुझेन खाइरहेको छ त कमल थापाले अब भन् देखेको कुरा मैले के दिएँ नूरप्रसाद अधिकारीले न्याय खोज्यो अन्याय 19 वर्षदेखि भाइको अब यिनीहरूको विषय एउटा कुरा छ 19 वर्षदेखि 19 वर्ष भयो यहाँको भाइको हत्या भएको भएन त यही जेठ 24 गते होइन हजुर 19 वर्ष पुगेर अहिले 20 वर्ष लाग्यो यो बिचमा न्याय माग्दा माग्दै यहाँले पिताजीले गुमाइसक्नु मारे यिनीहरूले अब सोचे पिताजी आमाको हालत थियो अब यिनीहरूले न्याय दिनु अब पनि यिनीहरू अपराधीहरूलाई न्याय दिनबाट तपाईँले यो 19 वर्षमा न्याय पाउनुभन्दा त झन् थप पीडा पाइरहनु भएको छ त्यही त यो जति निरङ्कुश मैले यो 18 वर्षको पिरियडमा यति धेरै निरङ्कुश तर मसँग के छ र भाइ मारे गोर्खाबाट लखेटे बुवा मारे आमालाई त्यहाँबाट थुने मलाई थुने सर्वस्व लुटेर राखे योभन्दा निरङ्कुश एउटा मान्छेलाई कस्तो हुन्छ र धन्न म यो कसरी टिकेको छु भन्दा यो मेरो आफ्नो जुन अपराध नगरिकन जुन एउटा विध्वंसमा भन्दा निर्माणमा एउटा शक्ति हुँदो रहेछ मेरो लागि बोल्नेहरूले काम गरेका छैनन् तिनीहरूले चाहिँ जनमत सेकेर खाएका छन् जो नभन्ने मेरो पछाडिको पाटोहरू छन् ती साथीहरूले मलाई धेरै सहयोग गर्नुभएको छ त्यसैले म आशा बाँचेको छु र खाना यतिको भएर हिँडेको छु सुन्नुहोस् यो मेरो चाहिँ जनमत भनेको अब राजावादी कुरा राजावादीले पनि बोल्नु पऱ्यो न्यायको लागि बोलिदिनु पऱ्यो संसदमा बोलिदिनु पऱ्यो गणतन्त्रमा नूरप्रसादको नन्दप्रसादहरूको लास उठाएर मलामी भन्ने शक्ति चाहिँ गणतन्त्र र बहुदलीहरूसँग छैन नभए नि तिमीहरूको गणतन्त्र बहुदल त समाप्त भयो भनेर घोषणा गरेर चाहिँ राजाको लागि बोल्नु पऱ्यो अब राजा मैले भेटाएको छैन राजावादीको भर छैन राजा त फेरि राजा हो नि त किनभने अब राजावादीको के एजेन्डा हुन्छ मलाई थाहा हुँदैन राजावादीले तर राजा भएको आफै भएको त राजाले आफै गर्ने कुरा प्रयास गर्नुभएको छ मैले होइन यो अब बडा बिचरा उनी आफै पीडित छन् उनलाई लगेर चाहिँ राजदरबारबाट निकालेर लिएर गएर नागार्जुनमा थन्काए त्यत्रो परिवारको नाश भयो उनलाई नै ज्यान मारेको आरोप लाग्छ मलाई नै जस्तै मैले हिजो बाउ बुवाको लास जलाएर आफैले मारेँ भनेर मलाई नै लाउन छन् राजा ज्ञानेन्द्रलाई म एउटा कुरा भन्छु राजा राजै हो राजा ज्ञानेन्द्रलाई कमसेकम चाहिँ त्यत्रो परिवार मारिसकेपछि सात राजनीतिक दल र राजामा कुन शक्ति थियो भन्दा सात राजनीतिक दलमा शक्ति थिएन अनि यिनीहरूले रातारात लास लडेर पोल्नुपर्छ चाहिँ प्रधानमन्त्री गिरिजा प्रसाद प्रचण्डहरू यी सबै ज्यान माराहरू भएर लडेर लास जलाउनु पर्छ कसै 6 महिना लास राखेर त वार्की पार हुन्थ्यो त्यसपछि सबै कुरा खुल्थ्यो नि भनेपछि यो राजा मार्ने काम छैन यही सात राजनीतिक दल गिरिजा प्रसाद र प्रचण्डहरू मिलेर गरेका छन् र उनलाई त्यो चाहिँ जनताको बिचमा यही डाक्टर भट्टराईहरूले चाहिँ त्यो आरोप त्यो नत्र आरोप लाएर त्यसो गरेका छन् नत्र भने राजा त आफै धेरै पीडित मैले अहिले जुन अस्ति चाहिँ पारस सरकार चाहिँ जुन पारस शाह चाहिँ आफ्नो काग आफ्नो ठुलबा ठुलिया मरेको ठाउँमा गएर श्रद्धाञ्जली दिने गर्दा एउटा दृश्य देखेँ त्योबाट मलाई के लाग्यो भने ओहो मभन्दा झन् यिनीहरू धेरै पीडित रहेछ यिनीहरू त त्यति बेला त्यहाँ छिर्न नै पाउँदैन थियो मभन्दा पनि राजा ज्ञानेन्द्र पारसहरू झन् धेरै पीडित रहेछ हो त तपाईँको भाइ मारिएको उनको त पुरै वंश विनाश भएको होइन मेरो जस राजा ज्ञानेन्द्रको मेरो स्थिति लबल उस्तै होला जस्तो भइसक्यो क्या उनको पनि दाजुभाइ सब सतम खतम मेरो पनि सबै खतम कस्तो अब उनको चाहिँ राजा उनको चाहिँ त्यो तरिकाले मारे सुरक्षा घेराभित्र मारियो अब हामी त सर्वसाधारण मारे हेर्नुहोस् है अब योबाट चाहिँ के देखियो भने अनि त्यस्तो पीडित मान्छे जस्तो म भोलि केही भयो भने त म त सिधै न्याय गरिदिन्छु नि मान्छेलाई कुनै मान्छे म कहाँ चाहिँ हजुर मेरो फलानु मार्यो भने त म त मृत्युदण्डसम्म हानिदिन्छु मेरो शासन यो देशमा कहिले आउँछ भने देश र जनताले साथ दिन्छ भने त म त नेपालमा भनिहालेँ मेरो बटम लाइन मृत्युदण्ड हो ज्यान मारा बलात्कारी भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने हो त्यसैले राजा आए पनि राजाबाईले मृत्युदण्डको सजाय राखेर हिँड्या भए
राजा आएपछि पनि मृत्युदण्ड दिन्थ्यो होला सायद राजाले के गर्थे थाहा छैन उनको शासन हुन्थ्यो भने के हुन्थ्यो उनी नै जान्दछन् तर हामी जस्तो मान्छेले शासन गर्न कुनै दिन जनमत आयो भने चाहिँ मृत्युदण्ड छ है नो चान्स सौदीमा जस्तो यस्ता यो अहिले छैन यो बालकृष्ण खाँडी चाहिँ प्रचण्ड बाबुराम भट्टराई यी छ नि विभिन्न खालका यो हत्याकाण्ड यो भ्रष्टाचारकाण्डहरू हत्याकाण्ड मुछेकोलाई त ठाडै मृत्युदण्ड खा दिने दिनुपर्छ हामी जस्तो मान्छेले शासन गर्थ्यो भने त पीडित मान्छे आएपछि यसरी फेरि पीडितलाई रोकेर छेकेर मार्ने काम चाहिँ हामीबाट हुँदैन यो गणतन्त्र त बहुदलीयहरूबाट यो चाहिँ छेक्ने र मार्ने यो काम सम्भव छैन राजावादीहरू तपाईँले अघि नै मलाई प्रश्न गर्नुभयो राजावादी यो कुरा गर्दा मलाई बोलाउँदा भयो नुरप्रसादजी तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ के छ न्यायको लागि हामीले पनि तपाईँलाई सहयोग गर्छौँ भनेर भन्या भएको त्यहाँ जाने अब मलाई नै सहयोग गर्न सक्दैन नि यी राजाबाईले राजा र झन् के सहयोग गर्लान् अब देश र देशवासीको जुन एउटा जनमत छ नि त्यो जुन जनमत छ नि जुन मैले म जसरी बाँचेको छु भनेको छु नि त्यही जनमत त राजाको पनि छ मैले यहाँको न्याय कहाँ हरायो अब हेर्नु बहुदलीय र गणतन्त्र प्रचण्ड र बाबुरामलाई सोध्नुहोस् यही बहुदलीय र गणतन्त्र डाँकाहरूलाई सोधिदिनुहोस् यो व्यवस्थाभित्र सोधिदिनुहोस् न्याय कहाँ छ जनताको अधिकार कहाँ सुरक्षित छ भनेर जबकि यो गणतन्त्र र बहुदलीयभित्र मेरो बुवाको लास उठाउने मलामी पनि रहन्छ मेरो सब सिद्धाइदियो यिनीहरूले अब यिनीहरूले आफै मारेर मलामी हुन लाज लाग्दैन कसरी उठाउँछन् यिनीहरूले लास भोलि मलाई मारे भने यिनीहरूले चाहिँ कसरी लास उठाउँछन् भने यिनीहरू त सब खाने र लुट्ने सबै चोरै चोरहरू रहेछन् त्यही भएर राजालाई यिनीहरूले हटाएछन् उद्योग धन्दा पनि बन्द गर्न पाएकै छन् सुरक्षा लिएर आएका कृष्णबहादुर मोहरा जस्तो गरेर चाहिँ अर्का स्वाहानी बलात्कार गर्न जान पाएकै छन् भुटानी शरणार्थी काण्ड भनेर चाहिँ यिनीहरूले चाहिँ मजाले पैसा असुल्न ठग्न जनता ठग्न पाएकै छन् पशुपतिनाथको सुनको जलर नै हरायो सुनै हरायो भन्न पाएकै छन् 33 किलो सुन हरायो भन्न पाएका छन् मान्छेहरू माने अब यति हुनाहुँदै अस्ति एउटा घटना पनि मैले सुने कि 12 वर्षको बच्चाले 16 खुट्टेमा आत्महत्या गर्यो अरे मारे भन्छन् कसैले कसै अब 12 वर्षको म थाहा छ तपाईँ हामी यहीँ छौँ है ल है सुन्नुहोस् है मैले त्यो मैले तपाईँ हामी यहीँ छौँ इन्टरभ्यू दिइरहेको छौँ बोलिरहेको छौँ देश र देशवासीले हेरिरहनु भएको छ 12 वर्षको बच्चा यो देशमा आत्महत्या गर्ने कन्डिसनमा पुगेछ भनेपछि यो कति टर्चर दिएर त्यो अवस्था भयो होला अथवा उसलाई मार्यो होला यस्तो अवस्था निर्माण हुँदासम्म देशको संसदमा होइन है मृत्युदण्डको सजाय ल्याउनुपर्छ भनेर भन्दैनन् किनभने मृत्युदण्डको सजाय लाउने बित्तिकै प्रचण्डले पनि झुन्ने नै हो बाबुराम पनि झुन्लाई नै झुन्नाउनुपर्छ झलनाथलाई नि झुन्नाउनुपर्छ माधव नेपाललाई नि झुन्नाउनुपर्छ भयभरको बहुदलीय 7 राजनीति दलका शीर्ष नेतृत्वलाई झुन्नाउनुपर्छ तिनले झुन्नाएपछि न्याय पाउनु त्यो त अपराधीलाई झुन्नाएपछि त न्याय भयो नि त त्यही त मैले खोजेको त्यही त हो नि अपराधीलाई तपाईँले बुझ्नुहोस् न जस्तै म एउटा कुरा भन्छु एउटा अपराधीलाई जस्तै त्यो जानुका पऱ्यो भने अपराधीलाई पहिले मृत्युदण्ड दिए भए मेरो अर्को भाइ अपहरण पर्दैन थियो म गोर्खाबाट लखेटिनु पर्दैन थियो मेरो बुवा मारिँदैन थिए म जेल पर्दिन थिएँ नि त भन्छु यो गैर कानुनी हत्या चाहिँ यिनीहरूले गराउने कानुनी मृत्युदण्ड चाहिँ यिनीहरूले स्वीकार नगर्नुको कारण चाहिँ यिनीहरूले छोने छाने छाने मान्छे बलात्कार गर्ने छाने छाने मान्छे मार्ने त्यही गर्नको लागि यिनीहरूले मृत्युदण्डको सजाय नबनाएको रहेछ त्यसका लागि यो अपराधीहरू सबै लाग्यो यहीँ भनौँ न गैर कानुनी हत्या चाहिँ यिनीहरू आफै गर्ने गराउने कानुनी रूपबाट मृत्युदण्ड दिन यिनीहरूलाई कसले छेक्छ भनेपछि तर प्रचण्ड विरुद्ध मुद्दा छ अदालतमा नुरप्रसाद अधिकारीको नाम कहीँ देखिँदैन मुद्दा हाल्ने द्वन्द्व पीडितहरू जसको आफ्ना आफन्तलाई माओवादीले मारेको छ प्रचण्ड र बाबुरामलाई पक्राउ गर्नुपर्छ भन्दै मुद्दा हाले यो मुद्दा चाहिँ लगभग 2-3 महिना अगाडि बडो चर्चामा रह्यो नुरप्रसाद अधिकारीको नाम हेरे निवेदकमा कहीँ पनि देखेन त्यस्तो छ अनि तपाईँ चाहिँ कुरा ठुल्ठुला गर्ने यिनलाई फाँसी हाल्नुपर्छ भन्ने मृत्युदण्ड दिनुपर्छ भन्ने जब यो मुद्दाको बेला चाहिँ तपाईँ चाहिँ पुच्छर छेमलेर भाग्ने यस हो कसरी न्याय पाउनुहुन्छ यो मुद्दा हाले ज्ञानेन्द्र आरण एकल टेलिफोन मलाई गर्न सक्दैन तपाईँले गरे भने त होइन मैले त भेटेर भनेको थिएँ उहाँको जिउको सवालमा पनि मैले भनेको थिएँ उहाँलाई कसैले मारेँ भने म त उहाँको लास उठाउँदाखेरिमा अब मार्ने अपराधी सङ्गठनलाई मृत्युदण्ड नहानिकन उठाउनु हुँदैन भनेर मैले चाहिँ देशवासीलाई भनिदिइरहेको छु त धन्न एउटा बाउको छोरो जसलाई जसको बाउ मारे उही छोरो हुर्केर मुद्दा लेख्नु परेछ धन्न एउटा वकिल रहेछ भने शास्त्र दिनुपर्छ सुन न शास्त्र मैले एउटा मैले तपाईँलाई भन्छु यो के हो मलाई थाहा छैन त्यो पेनड्राइभको सवालमा पनि 5,000 मान्छे मारेको सवालमा यो भनेको छ नि के हो मुद्दा हाल्नु यी कुराहरूमा बहस हुन्थ्यो हाम्रा तर पछि मलाई के भने पछि यहाँ के छ मलाई थाहा छैन यस्तो पनि भर छैन मैले त मृत्युदण्डकै लेख्नुहोस् भने मैले त तपाईँलाई अझ फोन लाउँदा पनि हुन्छ मृत्युदण्डकै लेख्नु पऱ्यो अनि यति धेरै आक्रोश पारेर पनि त हुँदैन कस्तो कुरा गर्नुहुन्छ अब ज्यान मार्ने 5,000 मान्छे मारेको मान्छेलाई अनि त्यसपछि जेल मात्रै हालेर पुग्छ त मृत्युदण्ड गरेर लेख्नु पर्दैन त्यो लेखेको ठिकै छैन त्यहाँ अझ मृत्युदण्डसम्मको लेख्छौ भने म साइन लेख भनेर मैले अझ फाइल दिइरहेको छु उनलाई तर जेल हालेर के काम तपाईँलाई थाहै छैन नेपालको जेलमा यी बहुदलीय र गणतन्त्र ठुल्ठुला ज्यान मारा नेताहरूलाई मन्त्री समान सुविधा छ त्यहाँ मृत्युदण्ड खाने भनेको गरिबका छोरछोरी हुन् जेसम चौधरी मन्त्री जस्तो तरिकाले बसेको थियो चाहिँ हाम्रो चाहिँ डिल्लीबजार कारागारमा त्यहाँ गरिबको छोरो हेर्नुहोस् मरेर लास निस्किरहेको हुन्छ
यिनीहरू बिरामी हुने बित्तिकै ठुल्ठुलो हस्पिटलमा पुर्याउँछन्, तर त्यहाँ गरिबको छोरो मर्या त्यसैले किन असम्मान गर्ने? बरु मृत्युदण्ड नै हान्ने नि। अब यहाँ त ठाडै चाहिँ मृत्युदण्डको सजाय लेखेपछि त प्रजाले काड उम्किने, यिनीहरू त खेल्ने हो नि त। यिनीहरू त जस्तै रेस दुई चार वर्ष थुन्ने, आज रेसम निस्किन पाएन, आएको हिजो बालकिन ढुङ्गेले निस्केन, निस्केर नि मरिसके। अनि अपराधीहरू हुन् नि त, किन अपराधीहरूको इतिहास कस्तो हुन्छ भने, अब यस्तो काम गरेनन् यिनीहरूले किन नगरे त भन्नु न भनेपछि सबै चोरहरू हुन्। त्यसरी मैले यहाँलाई भनिरहनु पर्दाखेरिमा चाहिँ अब तपाईँहरू देशवासीलाई म के छ त, मस्ति त म सडकमा हिँडिरहेकै हुन्छु, बेला बेलामा माओवादीले लुट्छन्। अब मैले देशका माओवादी नै भनिदिन्छु समग्रमा, मलाई म गोर्खा हुर्क्या हो, गोर्खामा जन्मिया हो, काठमाडौँ पोखरा यही मेरो चार आठ दुई चारवटा जिल्लाहरू मेरो छिमेकी जिल्लाहरू म घुम्छु। त्योभन्दा पहिला मैले जाने पनि थिइनँ, केही पनि बुझाए पनि थिइनँ। ठुल्ठुला वारहरू माओवादी कस्तो हुन्छ भने मैले देखिनँ, तर मैले जे देखेँ माओवादी प्रचण्ड बाबुराम नारायण काजी मा देशका ठुला ठुला जनार्दन शर्मा यी सब दिना शर्मा यी सब चोरहरूलाई जन्मारलमा भन्न चाहन्छु, जनयुद्ध बलात्कारीहरूले गरे युद्ध थियो, भ्रष्टाचारीले गरे युद्ध थियो, ज्यानमाराहरूले गरे युद्ध थियो, जडेहरूले गरे युद्ध थियो भन्ने कुरा चाहिँ, त्यो छविलाल पौडेल जानु बेसीहरूले गरेको युद्ध थियो भन्ने कुरा, छविलाल पौडेल जानुका पौडेल नवराजको के अरे कुमार पन्तको भाइ हरिपन्त यी मान्छे यी मान्छेहरूलाई देखेर मैले प्रष्ट भएँ है। अब अनि तपाईँले अब यो बिचमा मैले को को नेता भेटेँ, अब आज नभेट्या भए पनि कसैले नसुने भए पनि मेरो आवाज उनीहरूसँग पुगोस् भन्ने सन्देश पनि म आज देशवासीहरूलाई जसले मेरो एउटा आवाज अहिले सुनिरहनु भएको छ यो टपक्कै टपक्कै टिकेर यो चाहिँ झलनाथलाई पनि फोन हानिदिनुहोस्, माधव नेपाललाई पनि फोन हान्नुहोस्, केपी ओलीलाई पनि फोन हानिदिनुहोस्, राजेन्द्र लिङ्गदेनलाई पनि फोन हानिदिनुहोस्, रवि लाम्छाले पनि फोन हान्नुहोस्, देशभरमा रहेका सबै दिलभूषण पाठक, जगदीश खरेल, टिकाराम यात्री, राजेन्द्र बानिया लगायतका देशका चर्चित पत्रकारलाई पनि फोन हानिदिनुहोस्। त्यसपछि गएर चाहिँ मानव अधिकारकारी सुबोध राजलाई नै हानिदिनुहोस्, सुबोध राज ताकुरेल, कनकमणि दीक्षित, चरण प्रसाई, सबै वकिलहरू सबै के छन्, को को कोलाई चिन्नु भएको छ सबैलाई फोन हानिदिनुहोस्। यिनीहरूको हैसियत के हो तपाईँ आफै नापेर हेरिदिनुहोस् ल। मैले आज देशवासीलाई तपाईँहरूबाट सन्देश पुऱ्याएँ, गणतन्त्र र बहुदलीय गणतन्त्र नेताहरू, वकिलहरू, मानव अधिकारकर्मी, पत्रकारहरू के हुन् जनस्तरबाट सिधै यिनीहरूलाई फोन हालेर फोन हानिदिनुहोस्। अनि यिनीहरू के रहेछन् भन्ने कुरा उनीहरूले नै मेजरमेन्ट गर्नुहुन्छ, त्यसपछि जनताले नै बुझ्नेछ यिनीहरू के हुन्, यिनीहरू चोर हुन् कि ज्यानमारा हुन् कि भ्रष्टाचार हुन् कि बलात्कारी हुन् कि के हुन् भन्ने कुरा यिनीहरू आफै जनताले आफै पुष्टि गरेछन् पुष्टि गर्नेछन् बुझ्नुभयो नि। यो मलाई पनि फोन हान्नु छ भने 9840235747 हानेर सोध्नुहोस्, म सिधै बताइदिन्छु मैले के ढाँट्नु, मैले अब के ढाँट्नु, मैले मृत्युदण्डको सजाय देशमा दिइदिउँ मेरो अपराधीलाई भन्दै, मैले मृत्युदण्डको सजाय भएको भए अपराधीहरूले यति खेल खेलेर यो अपराध गर्न पाउँदैन थिएन, आज यो अवस्था हुँदैन थियो र यसरी रोइकराई गर्नुपर्ने अवस्था हुँदैन थियो, यसरी लास पुगेर बस्दैन थियो। अब यो अवस्थामा मलाई म 18-21 वर्षमा काठमाडौँ छिर्दैछु, राजधानी छिर्या छु, यो राजधानी कस्तो रहेछ, यहाँ वेश्यावृत्ति सिकाउने, जाँड खान सिकाउने, मार्न सिकाउने, लुट्न सिकाउने, ठग्न सिकाउने, सनाटे कान्ड देखिहाल्नु भने त्यत्रा त्यत्रा पूर्व गृहमन्त्रीले पैसा ठग्दा रहेछन् जनतासँग करोडौँ करोड, त्यही पनि सुन तस्करी गर्दा रहेछन् के, यो त्रिशुलीमा बाल्ल चाल्ने मान्छेले ठग्या हो, यो त्रिशुलीको किनारमा गिटी र ढुङ्गा कुर्दै गरेको मान्छेले ठग्या हो, यो भात खाल्ला ठग्या हो, यिनीहरू मौज मस्ती गर्नको लागि रक्सी तरुणीबाजी हरेक प्रकारको अपराध गर्नलाई ठगेका यिनीहरूले प्रचण्डले मारेको प्रचण्डले बाबुरामले हिसिलाले यी सब रामबहादुर थापा यी दिननाथ शर्मा यी जनार्दन शर्मा यी सब अपराधीहरूले के का लागि गरे भन्नुहोस् त, सब मस्तीका लागि, गाडी चढ्नको लागि, आफ्ना छोराछोरी विदेश पठाउनको लागि, भएभरको भौतिक सुविधा प्रयोग गर्नको लागि यिनीहरूले अपराध गरेका छन्। त्रिशुलीको किनारमा बालुवा चाल्नेले गरे होइन, त्यसैले यो बहुदलीय गणतन्त्रहरूले यतिसम्म अन्याय अत्याचार गरेका छन्। सिधै मैले भनिसकेँ म नेपालमा म अरू कुनै राजावादी राजा म जान्दिनँ, नेपालमा जनता नै मलाई साथ दिनुभएर पीडितलाई पनि कुनै दिनमा शासन गर्ने दिन आयो भने म यस्तो चाहिँ राख्दिनँ, अपराधीहरूलाई चाहे जोसुकै होस् ठाडे टुरी खेलमै झुन्ड्याइदिन्छु, मिति फिक्स गरेर सउदीको जस्तो, दुबईको जस्तो, कतारको जस्तो, चिनमा जस्तो, सिधै त्यहाँको चाहिँ आफ्नै राष्ट्रपतिले आफ्नै सहकर्मी मन्त्रीलाई झुन्डाइदिएछ, यस्तो हुनुपर्छ नीति भने। यहाँ त मूर्तिचोरलाई मन्त्री बनाएछ, ज्यानमारालाई ल्याएर चाहिँ कैदमिना गरेर छुटाएछ, यस्ता भद्रगोली गणतन्त्री यी ज्यानमारा यी डाँका बौद्धलीहरू यी कस्ता हुन् अब देश देखिहाल्नुपर्छ आज देश, यी यही परिणामले देखाए कि यी नेताहरू सबै बलात्कारी हुन्, भ्रष्टाचारी हुन्, यौन कर्मी हुन्, दलालहरू भन्ने कुरा आज जनताको अवस्थाले देखेन। माइती घरमा जानुहोस्, माइती घरमै आन्दोलन छ, जहाँ जाऊ मिटर ब्याजी पीडितहरू झुन्डिरहेका छन्, 12 वर्षको बच्चाले आत्महत्या गर्ने दिन आइसक्यो, अझ यिनीहरू गणतन्त्र र बहुदलीयहरू ठुल्ठुलो कुरा गरेर देश र जनता झुकाइरहेको छ। अरू त अब घुमाएर गर्ने अपराधी रहेछ, तपाईँको आक्रोश होला, तर स्वयं माओवादी जनयुद्धमा सहभागी भएका बालसेना लेनिन विष्टले समेत
उनीहरू आठ नौ जनाले प्रचण्ड र बाबुले चाहिँ युद्ध अपराध पक्राउ गर्नु भयो भने मुद्दा हालेका यही त भगवान महाभारत ज्ञानेन्द्र आरण मुद्दा लड्दैन तपाईँले कालो बादलमा चाहिँ चाँदीको घेरा यी भनेका हेर्नुहोस् यी भनेका जुन छन् नि त्यो लेनिन विष्ट भाइहरू भाइ नै हुनुहुन्छ होला सायद ज्ञानेन्द्रजीहरू म यहाँलाई भन्छु मैले अघि नै भनेको नेपाली जनतालाई बलात्कारीहरू भ्रष्टाचारीहरू ज्यान माराहरूले झुक्क्या गर्छन् आज त बुझेँ नि त प्रचण्ड बाबुरामहरू भनेका यिनीहरू भनेका ज्यान माराहरू भ्रष्टाचारीहरू बलात्कारीहरू एकदमै कामै नलाग्नेका अपराधीहरू छ जसले आज देश र जनतालाई झुक्क्या गर्छ त्यो पनि यिनीहरूको पछि लागेर आज धेरै जनताले दुःख पाए नि हजारौँको ज्यान गयो अरबौँ अरबका सम्पत्तिहरू नोक्सान यिनीहरू जेल हालेर हुँदैन यिनीहरूलाई जेल सहित मृत्युदण्ड नै हान्नुपर्छ त्यहाँ हो मैले साइन गर्ने र त्यहीमाथि पनि अर्को कुरा छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश काङ्ग्रेस एमाले र माओवादीको क्यान्डिडेट छ त्यसले कामै गर्दैन त्यहाँ जुन अपराधी कहाँ गएर न्याय लिउँला भनेर जानुभन्दा पहिले जस्तै सुशीला कार्कीको हालत देखिहाल्नुभयो सुशीला कार्कीको हालत के भयो लोकमान सिंह कार्कीको हालत के भयो के लोकमान सिंह कार्की होइन लोकमान सिंह कार्की हालत के गरे यिनीहरूले भनेपछि यी अपराधीहरूले नियुक्ति गर्ने सर्वोच्च अदालतमा चाहिँ न्याय भागभन्डा हुन्छ सर्वोच्च अदालतमा न्याय हुने बाबा आज देखिहाल्नु भएको छ नि केही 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 कुराहरू यिनीहरूसँग नमिलेपछि त्यस्तो कुरा हुन्छन् त्यो हामी जस्तो चाहिँ ठुला ठुला अपराधी अब त्यो सानसानालाई भएको भए जेल हाल्थे यिनीहरूले आफै संलग्न भएको घटनामा कसरी यिनीहरू जेल जान्छन् त्यसैले जस्तै सर्वोच्च अदालतका न्यायाधीशहरू जस्तै अब अस्ति आदेश दिनु पर्दैन आरएनजीले हालेको मुद्दामा चाहिँ अब यो के हो त अब गर्ला नि त हाल्नु परेन त्यसैले त्यहाँ मेरो सिग्नेचर नहुनु कारण उनले बोलाउँदै नै बोलाएन मेरो मुद्दा बाँकी नै छ मृत्युदण्डको लागि लेख भने उकिलै पाइनँ त्यही आरएनजीलाई सुन्नुहोस् मृत्युदण्डको लागि लेख्नुहोस् मैले सिग्नेचर गर्ने हैसियत चाहिँ छैन र मै लेख्न सक्छु नि त्यसैले ए यो उहाँहरूलाई सुन्नुहोस् तर यहाँ पनि न्याय गर्ने हो कि यो यत्तिकै चाहिँ अभियान मात्रै त मलाई थाहा छैन अब अझ काम गर्ने काम चाहिँ न्यायाधीशको हेर्नुहोस् न्यायालयको न्यायालयले जेल हाल्नलाई केले छेकिरहेछ न्यायाधीश छन् भने त तिनीहरूले सुई सुई हस्ताक्षर गरेर पठाउनु पर्यो नुरजी भन्नु अन्तिममा भन्नु यहाँले सबै कुरा लगभग भनिसक्नुभयो हजुर के भएपछि यहाँले न्याय पाउनुहुन्छ अब हेर्नुहोस् कुन व्यवस्थामा कुन पछि जस्तो बालेन शाह अहिले बडो चर्चामा छन् उनी नेता धेरै ठुला त भइसकेका छैनन् एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुन् उनले चाहिँ ग्रेटर नेपालको नक्सा सार म यो विषयमा बहस गर्न खोजे होइन यहाँसँग ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्दा आज देशभरि उनको वाह वाह भएको छ उनले जो सबैको चाहिँ प्रशंसा कमाएका छन् को आएपछि बालेन शाहहरू राजा ज्ञानेन्द्र रवि लामिछाने ज्ञानेन्द्र शाहहरू सत्तामा आएपछि राजेन्द्र लिङ्गदेनहरू आएपछि पाउने हो कि के भएपछि यहाँले भने जस्तै यी अपराध गरेकाहरूले मृत्युदण्ड पाउँछन् फाँसी पाउँछन् र यहाँको न्याय हुन्छ यहाँ यस्तो छ हेर्नुहोस् अन्तिममा भन्यो यो नयाँ मान्छेहरू हुर्किँदाखेरिमा अर्काको पीडामा यिनीहरू खेलेर हुर्केको जस्तो देखिया छ पीडित स्वयं हुर्केको अवस्था छैन हामी पीडितहरूले पनि यिनीहरूलाई उहाँहरूलाई विश्वास गरेर विश्वास गर्नु व्यर्थ हुनसक्छ पीडित जो पीडित छ नि जस्तै म जस्तो मान्छे जस्तै भन्नुहोस् नेपाली जनताले कुनै दिनमा मलाई यो देशमा चाहिँ मान्नु शक्तिलाई कल्पना गरौँ प्रधानमन्त्रीको रूपमा देख्छ भने मैले यी अपराधीहरूलाई मेरो ढोकामा आउने बित्तिकै कुनै पनि पीडितलाई त्यो आँखाको आँसु म केही घन्टामा पुछिदिन्छु मृत्युदण्डै दिन्छु त्यस्ता अपराधीहरूलाई हजुर न्याय पाइन भनेर ढोका अरूबाट आशा छैन त मलाई अब आशा त मलाई छँदै छैन यिनीहरूबाट गरेँ भने परिणामले त मैले मतलब मान्छे हो भने आशा राख्नुभन्दा पनि परिणामले उहाँहरूले गर्नुभयो भने त्यो उहाँहरूकै कुरा कर्तव्यको कुरा हो गर्नलाई कसैले छेकेको छ त्यसै गर्नलाई त कसैले छेकेको छैन नि त गर्नलाई छेकेको छैन बोल्नलाई पनि कसैले छेकेको छैन बोलेर जनमत लुट्ने अनि त्यहाँ गएर बिकाउ हुने भयो भने त कसले काम गर्छ र त्यसैले विश्वास गणतन्त्र र यही व्यवस्थाभित्र यिनीहरूले चाहिँ काम गर्ला जस्तो मलाई लाग्दैन भनेपछि यो व्यवस्था पर्छ यो व्यवस्था फाल्नुपर्छ होला किन यस्तो अपराधीहरूलाई कसरी राख्ने अब जस्तै अब को चाहिँ मान्छे चाहिँ यहाँ सध्य चलो भन्नुहोस् त एमालेको मान्छे सध्य छैन को कुन एमालेको कुन मान्छे चाहिँ भन्नुहोस् त लो भन्नुहोस् त एमालेको नेतृत्वलाई हेर्नु वामदेव गौतम सुन तस्कर नामु तस्कर नेपालको प्रहरी प्रशासनलाई राजनीतिक हस्तक्षेपमा डुबाएको वामदेव गौतम जस्तो चोर मान्छेले के काम गर्छ झलनाथ खनाल ईश्वर पोखरेल पानीको ट्याङ्कीको कुरा आउँछ त्यहाँ यिनीहरूका पुस्ता हेर्नुहोस् के गर्छ त्यहाँ एमाले गर्छ देखिदिनु भयो हेर्नुहोस् अब काङ्ग्रेसको हेर्नु शेरबहादुर देवा गगन थापा होइन त्यो के अरे विश्वप्रकाश यिनीहरू नै होइनन् के गर्छन् यिनीहरूले देख्नु भयो नि कहिले के बोल्छन् कहिले के बोल्छन् मलाई एमसिसी पास भने थाङ्गोट चारपाटोबाटै थाङ्गोट कटाउनु भन्छ नेताले बोल्ने कुरो त्यस्तो छ
माओवादी तो ठाड़े तपाईलाई अघि नै हैन। माओवादी जनयुद्ध भनेको कुनैले भन्छ बलात्कारीहरू, ज्यानमाराहरू, भ्रष्टाचारीहरू, तस्करहरू, जनयाहरू, मेरो ठामको दृष्टिकोणले मैले भनेको, मैले गोर्खामा जे लेखेँ तिनीहरू के आज जसले मार्यो लुट्यो यहाँसम्म मलाई लिएर आएन, तिनीहरूले न्याय गर्यो। त्यत्रो पढे लेखे मान्छे बाबुराम त्यही छ, केको पढे लेखेको भन्नु, त्यो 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 डाक्टर सब अहिले सबभन्दा नेता धेरै भएको ठुल्ठुला नेता भएको जिल्ला गोर्खा अहिले यति बेला प्रधानमन्त्री गृहमन्त्री पूर्व प्रधानमन्त्री प्रधानमन्त्री त्यही छन्, गृहमन्त्री छन्, बाबुराम भट्टराई त्यही छन्। आज मलाई तपाईँ न्याय मान्दै गोर्खाकै मान्छे म आज तपाईँको च्यानलमा रुँदैछु, कराउँदैछु, आँखाभरि हाँसु, मनभरि घाउ राखेर, चोट राखेर म तपाईँहरूसँग के भन्छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो गरेर मैले बोल्नु परेको छ। यति पनि नबोले अब मलाई मारेर खोलामा फालिदिइसक्थ्यो यिनीहरूले। यी अपराधीहरूको कुनै विश्वास हुँदैन। अस्ति चुनावमा ताका जाँदाखेरि मारेर खोला फालिदिन्छु भनेर प्रचण्डले वाइसेलहरू लगाए, जानु कपोलले त्यहाँको नाम लिएर गरेँ मलाई भनेपछि, त्यो जति धेरै नेता त्यति धेरै अपराध। अब त्यो नारायण काजी, प्रचण्डे, बाबुरामहरू, यी डाँकाहरूले गोर्खाको इतिहास के हो? राम शाहको इतिहास होइन गोर्खाको, पृथ्वीनारायण शाहको इतिहास होइन। त्यो इतिहास मेटाएर यिनीहरू राजा भन्ने ल, यिनीहरूले त्यो यिनीहरूले यसको यसको बाउ बिनाको छोरो हो, त्यो बाउको नाम हटाएर बाउको नामै नलिकन ठुलो कुरो गर्ने यी डाँकाहरूले कुनै यिनीहरूसँग कुनै धर्म संस्कार छ? यी अपराधीको कुनै टुङ्गो छ? यी त अपराधी हुन् जसलाई नेपाली जनताले भगवान् माने, त्यो सबभन्दा ठुलो राक्षस थियो। आज परिणामले त देख्यो नि। त्यसैले सबभन्दा धेरै नेता भएको ठुल्ठुला मान्छे भएको देशमा यति धेरै अन्याय भोगेको छु, जहाँ मान्छेको लास छ हस्पिटलमा भनेपछि यस्ता व्यवस्थाबाट यो व्यवस्थालाई परिवर्तन गर्यो भने यो कसरी होला त? अब म जनतालाई दिन्छु यो कुराहरू, मैले भन्नु यो व्यवस्थाभित्र कसरी न्याय होला त? ल भन्नुहोस् अब भनेपछि व्यवस्था गए मात्रै व्यवस्था गए अनि त्यस्ता खालका मान्छेहरू आयो जो जनमत लुट्ने होइन, बोल्दैन मिडियामा, ओहो यसले त गर्न लगाएको थियो भनेर मान्छे त्यहाँ जम्मा हुन्छन् अनि त्यही मान्छेलाई बेचेर खाने दलालहरूबाट पनि काम हुँदैन, किनभने काम गर्ने मान्छे हुनु पऱ्यो काम। अनि काम गर्ने मान्छे गरे हुँदै तपाईँले मैले भन्नै पर्दैन हजुर, काम गरेपछि भन्नुपर्छ कसैलाई? ढुङ्गा फोर्ने त फोरे फोरे काम गरे भनेपछि गणतन्त्र र बहुदलबाट तपाईँले भन्नुहोस् कुनै आशा छैन? मलाई आशा त छैन कि उनीहरूले गरे भने देखिने कुरा देश र जनताले देख्ने कुरा हो, यो मैले भनिरहनु पर्दैन। अहिले जे भएको छ त्यो कुरा भनिदिएको छु मैले। अब मैले अहिले जनतालाई मैले प्रश्न अन्तिममा भने नि, मैले इन्टरभ्यू हेरेर मेरो इन्टरभ्यू हेरेर एकचोटि केपिओलाई फोन गरिदिनुहोस्, माधव नेपाललाई फोन गरिदिनुहोस्, झलनाथ खनाललाई फोन गर्नुहोस्, ईश्वर पाला शेरबहादुरलाई फोन, सबैलाई फोन गर, रविलाई फोन गरिदिनुहोस्, राजेन्द्र लिङ्गदेललाई फोन गरिदिनुहोस्, ज्ञानेन्द्र साईलाई फोन, कसले बोल्दो रहेछ र कसले न्याय गर्दो रहेछ भन्ने कुराहरू उहाँहरू आफैले नाप्नुहुन्छ, मैले नाप्नु पर्दैन। जनताले नै यी गणतन्त्र बहुदलीय नेताहरूको फोन हानेर, कार्यकर्तादेखि जिल्ला स्तरका नेता सबैले फोन हानेर नेतृत्वलाई नापिदिनुहोस् न, अनि नेतृत्व सबल छ कि अपराधिक छ कि भ्रष्टाचारी छ कि चोर छ कि तस्कर छन् भन्ने कुरा कार्यकर्ता र जनताले ठ्याक्कै थाहा पाउँछ। अनि त्यसपछि ए यी डाँकाहरू रहेछन्, नूर प्रसाद अधिकारीले भन्यो आज बोल्दियो बोलेको थियो सत्य रहेछ भनेर त्यसपछि भन्छन्। अनि सत्य र न्याय खोज्ने मान्छे एक्लै हुन्छ, बृहस्पति झुट एक्लो बृहस्पति झुटो भन्छन्, बृहस्पति एक्लै हुन्छ, त्यही कुरा सत्य हो। बस त्यसैले सत्य कुरा ए हजुर भन्नुहोस्। यो 19 वर्ष न्याय माग्दा माग्दै बित्यो, आउने 20 वर्ष चाहिँ तपाईँको लागि चाहिँ न्याय पाउने अवसर बनोस्। यहाँले धेरै ठाउँको न्यायको लागि ढोका ढकढकुँदै हिँड्नुभयो, हामी कहाँ धेरै पटक कुराकानी गरियो। अब केही न केही हामीले बोलेर यहाँलाई यहाँबाट चाहिँ राहत हुने काम हुन्छ कि भन्ने हामीले पनि सोध्छौँ। यहाँले न्याय पाउनुहोस्, यहाँको न्यायका लागि हामी पनि विनम्रतापूर्वक सम्बन्धित सरकारवाला पक्षसँग आग्रह गर्छौँ। यहाँको क्रन्दन, यहाँको पीडा अनुभूत त गरेका छौँ नि हामी सक्छौँ, तर यहाँसम्म आइदिनु भयो, आफ्नो पीडा चाहिँ जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद उमेशजी, तपाईँको यो आवाज यसरी नै बढ्दै जाओस्, बलियो हुँदै जाओस्। तपाईँहरू जस्तो पनि पत्रकार यो देशमा रहेछ, मैले पटक पटक भन्ने गरेका छु। तिनीहरूको बिचमा र तपाईँलाई कहिले तिनीहरूको बिचमा र तपाईँलाई देख्दा छुट्टै एउटा अनुभूति हुन्छ, तस्करहरू र पत्रकार कस्तो हुन्छ भनेर एउटा आउँछ क्या दिमागमा आउँछ क्या त्यो ओहो मान्छेहरू त यस्तो हुँदो रहेछ, कोही मान्छे यस्ता पनि हुँदो रहेछन्। मैले नेपालमा भेटेका धेरै मान्छेहरूमध्ये तपाईँ एउटा यस्तो मान्छे हो, तपाईँको पत्रकारितादेखि म अत्यन्त धेरै खुसी छु र देश र देशवासीले पनि प्रश्न बुझ्नु हुने रहेछ, तपाईँको मूल्याङ्कन गर्नुहुनेछ। हस्, सत्य र न्यायको लागि धेरै अन्याय न्यायका लागि चाहिँ मेरो पनि एकदम अपिल छ, न्याय पाउनुहोस्। धन्यवाद, पीडा मैले राम्रैसँग यो पटक पटकको नमस्कार अन्तरङ्गमा बुझिएको छु। हस् हस् नमस्कार।